पनि भन्नुभएको छैन, सिर्फ राम्रो सत्य मार्ग मात्र बताउनु भएको छ। किन भगवानलाई आरोप लाउँछौ? आफ्ना श्रीमान जान्छन् त गए नि, तिमीले आफै नै सम्हालौ न, भगवानलाई आरोप नलगाओ। मफ्फतमा नरक जाने काम नगर भनेर विद्वानहरूले पछि पछिबाट सम्झाउँदै जाँदाखेरि अनि त्यहाँ आखिरी आरोप लाउन त डर लाग्यो। आरोप लाउन त के हो? अनि गयो भने कुन उपायले निकाल्ने भन्नेमा चाहिँ हुन्थे, निकाल्न प्रयास गर्ने चाहिँ हुन्थे। अनि त्यसरी भगवानको शासनमा आए, प्रवज्या भए, आचरण गर्दै गए। भगवानलाई त्यसरी आएकोमा कति आरोप लगाए। कोही भारद्वाज ब्राह्मणहरू हो भनेदेखि नजिकमा आएर अम्लो ठडाएर यसो गर्दै पनि भगवानलाई गाली गरे। कसैले गाली गरेका बसर एकरो गाली गरेका गन्दै जाँदाखेरि त 108 वटा गाली पुऱ्याएका पनि थिए। 108 गाली अरे। कति गाली? 108। भगवानले एक जवाब पनि फर्काउनु भएन। भगवानको मुस्कान पनि अलिकति पनि घटेन अरे। भगवानको अप्याउम या ना अलिकति पनि अप्याउम बिग्रेन। त्यस्तै 108 वटा गाली अरे। तमलाई एउटा गाली हुने बित्तिकै अनुहार कस्तो हुन्छ? बिग्रिन्छ कि बिग्रिन्न? भगवानलाई 108 वटा गाली गर्दाखेरि अलिकति पनि अप्याउमा प्याबु अरे। अनि गाली गर्ने व्यक्तिले पनि आफूले गाली गरे अनुसारले उसको अनुहार बिग्रे पो गाली गर्न तागत आउँछ। उता प्याउ प्याउले हुँदाखेरि त गाली गर्ने व्यक्ति के भइदियो? कस्तो खाले भइदियो होला विचार गर्नुहोस् त। उसलाई झन् अप्ठ्यारो भयो कि भएन? बर्माले भने के भन्छ अरे? झन् उसलाई अब गाली गरिराखेछ बेसरी मैले त के नभने बुद्ध त अब त सोचाइमा पर उठ्नै पनि सक्दैनन् भन्ने सम्ममा पुगेको थियो। हेर्दाखेरि त अनुहार अप्याउनमा प्याबु अरे हाक्क भयो उसलाई त। त्यहाँबाट त मनमा अनेक प्रकारको कुरा खेलेर होइन यस्तरी गाली गर्दा पनि यहाँको अलिकति यो मुस्कुराएको अनुहारलाई तक पनि धक्का हानेन। किन धक्का हानेन? मनलाई छुँदै छैन। यस्तरी गाली गर्दा पनि मनलाई छैन। कान बहिरा पनि होइन सुनेका छन्। तर किन चाहिँ मनलाई छोएन? मनलाई नछुनको लागि बेरा बलियो रहेछ। फेरि ती व्यक्ति रिसाहा त रिसाहा हुन्, तर रिस कडा भए तापनि ज्ञानमा पनि कमजोर चाहिँ होइनन् तिनी व्यक्ति। रिसाएको बेलामा आँखा नदेख्ने भन्छ नि लोकमा। रिस उठेको झोकमा चाहिँ भन्नु नभन्नु भने तर ठक्कै विवेक गर्दाखेरि चाहिँ छिट्टो विवेक गर्न सक्ने व्यक्ति चाहिँ हुन्। ज्ञान त तेज छ, रिस पनि। अनि अरे मैले यस्तरी गाली गर्दा पनि उहाँलाई छुँदै छैन यो गालीले, अलिकति पनि छैन। मलाई एक वचन भनिसक्दा मेरो अनुहार बिग्रिन्छ। मेरो जस्तो मुस्कुराएको अनुहारलाई जसको तस मैले अडाउन सक्दिनँ, एउटै गालीलाई पनि सक्दिनँ। यहाँलाई यति धेरै गाली गर्दा पनि किन नछोएको होला भनेर अनि गएर सोध्छन्। अनि तपाईँलाई मैले यस्तरी गाली गरेँ, यस्तरी गाली गरेर तपाईँलाई केही पनि भएन भनेर मैले लिन नि त, तिमीले दिएको मैले लिन भन्नुभयो भगवानले। किन नलिनु भएको? मलाई यो काम नलाग्ने भएको हुँदाखेरि मैले लिन। यदि तिमीले दिएका चिज मलाई काम लाग्ने चिज थियो भने मैले लिन्थेँ। एउटै पनि मेरो लागि काम लाग्दैन र मैले लिन। अब जस्तै एक व्यक्तिले कसैलाई कोसेली भनेर ल्याइदे, अनि त्यो कोसेले जुन लिने व्यक्तिले लिएनन् भने कसलाई हुन्छ भन्दा ल्याउनेकै हातमा हुन्छ। त्यसो हो त तिम्रो कोसेली मैले लिन भन्दैन भगवानले। भन्दाखेरि त यस्तरी गाली गर्दा पनि त्यो गालीलाई नलिकन बस्न सक्ने व्यक्ति साधारण व्यक्ति होइनन्, महान व्यक्ति हुन्। अब त मेरो यो ठुलो पाप भयो, यो पाप मैले कसरी कटाउने होला? आपतमा परेको परेनन्। त्यहाँबाट पछि गएर त्यो 108 गाली गरेको पाप कटाउन भनेर 108 माला भएको जपेर कटाउनेतिर लाग्यो। ल हेर्नुहोस् है, 108 गालीलाई माला कतिवटा अरे? 108। हिजो आज मालामा दाना कतिवटा हुन्छन्? हिजो आज कति हुन्छ? हिजो आज घटबड भएको छैन? त्यतिखेर ती ब्राह्मणले सुरु गरिदिएका। कसले सुरु गरिदिएको? अनि उत्तिखेर उनी क्षमा मागे। क्षमा मागिसकेपछि त अनि भगवानले त पहिले क्षमा दिनै रहनु भएको छ। भगवानले सबै यावत प्राणीलाई क्षमा त दिइसक्नु भएकै हुन्छ, पहिलेदेखि नै क्षमा दिइराख्नु भएकै हुन्छ।
उनले क्षमा मागे पनि नमागे पनि, तर उनको कर्तव्य क्षमा मागेकोले गर्दाखेरि उनको लागि पनि कल्याण भयो कि भएन? त्यसरी भगवानलाई पनि गाली गर्ने हुन्थे, तर भगवानले सराप्नु भएन। सराप्नु भयो? किन नसराप्नु भएको भन्दा रिस त छैन। कसैले रिस उठाम भने अब जस्तै ज्वरो भएकामा यसो जलमल गर्ने भने उम्रिन्छ नि त, होइन? एउटा केही उम्रिने ज्वरो छ भने चाहिँ त्यहाँ जलमल हुने भने उम्रिन्छ। ज्वरै छैन, जति नै पानी खनाए पनि भगवानको रिस उठ्ने ज्वरो नै छैन, अनुशय नै छैन। जति नै उठाउँछु भनेर पनि हुँदैन। भगवान मात्रै त भन्दा होइन, भगवानको शासनमा भएका सङ्घहरू सारीपुत्र, मत कल्याण, सारीपुत्रको पनि कहिले रिसाएको कसैले देखेका थिएनन्। यहाँको पनि क्षमतामा, सहनशीलतामा पृथ्वी बराबरको सहनशीलता छ भनेर सारीपुत्रलाई पनि प्रशंसा हुन्थ्यो। सहनशीलतामा को बराबर अरे? यो पृथ्वीले सहन गर्छ कि गर्दैन? पृथ्वीले सहन गर्छ अरे। तपाईँ हामीले यो पृथ्वीलाई बङबङ लाताले हाने पनि केही भन्छ? केही पनि भन्दैन। यही थुके पनि केही भन्दैन यो पृथ्वीले। यसैलाई जोते पनि केही भन्दैन। यही झाडा पिसा गरे पनि सिर्फ यो पृथ्वीले प्राणीहरूको कल्याण हुनको लागि राम्रा राम्रा रुख वृक्षहरू पनि उमारिदिएको छ, पृथ्वीले दिएको छ। हावापानी राम्रो हुनलाई पनि दिएको छ। राम्रा राम्रा अन्नहरू पनि उब्जने गरिदिएको छ, दिइरहेको छ। सिर्फ दिने काम मात्रै गरेको छ। तर अरूले जति नै यसलाई अपमान जति नै गरे तापनि पृथ्वीले लिन्न। सारीपुत्र पनि पृथ्वी समानका सहनशीलता हुनुहुन्छ भनेर प्रशंसा धेरै थियो। अनि अब प्रशंसालाई खुसी भएर साधुकार गर्ने व्यक्ति पनि हुन्थे। त्यो नहुँदो नचाहिँदो भन्छन् भन्ने व्यक्ति पनि हुन्थे। अनि नहुँदो नचाहिँदो भन्छन् भन्ने व्यक्तिमा होइन होला, साँच्चै पनि उहाँको सहन छ होला। विचार गर्ने अब उस्तै उस्तै पऱ्यो नि त। फेरि सहन गर्न शक्ति छ कि छैन विचार गर्ने? लु विचार गरौँ न त। अच्छा त्यसो भए आज मैले विचार गर्छु, हेर तिमीहरूले कसरी विचार गर्छु भन्दा पछाडिबाट ड्याम्मै हिर्काउँछु अरे। सारीपुत्रलाई सहन छ कि छैन विचार गर्ने अरे। तपाईँहरूले त विचार गर्नुहुन्न होला नि। त्यस्ता खतरनाक व्यक्ति भन्थे कि थिएनन्? अनि बिहानमा ठिक्क अब चिवर लगाएर जानुभयो भिक्षाटन। अनि त्यहाँ एकजनाले विचार गर्छु भनेर अनि सारीपुत्रको पछि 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 गएर पछाडिबाट ढाडामा ड्याम्मै बेसरी हिर्कायो, आवाजै थर्किने गरी। छेउछाउकाले के को आवाज हो त भनेर सबैको आँखा त्यता जाँदाखेरि त सारीपुत्रलाई कुटिरहेको छ। सारीपुत्र हिँड्दै हुन त फर्केर पनि हेर्नु भएन। सारीपुत्रले फर्केर पनि हेर्नु भएन। हेर्नुभयो त? सारीपुत्रको क्षमाशील। मलाई कसले कुटो, किन कुटो, के गर्न कुटो त्यतापट्टि जानु भएन। उनलाई कुट्न मन लाग्यो, ठिकै छ नि, आफ्नै बाटो जानुभयो, फर्केर पनि हेर्नु भएन। अनि त्यो थाहा पाएर गाउँलेहरूले अब सारीपुत्रले सहन गर्न सके तापनि सारीपुत्रमाथि श्रद्धा भएका व्यक्तिले खप्न सक्छन्? दुख्ने बेलामा कसलाई गएर दुख्यो? बाहिरका मान्छेलाई गएर दुख्यो। अनि यही सारीपुत्रले यस्तरी हाम्रा सारीपुत्र भन्छलाई यस्तरी कुटका भनेर चाहिँ त्यहाँबाट गाउँलेहरूले उसलाई चाहिँ खेदाएर समातिहाले। आज यसलाई मार्ने हो, दुःख दिएर मार्ने भनेर सारीपुत्रले थाहा पाउनु भएर जानुभयो। तिमीले के गरेका भन्थे? हजुरलाई कुटेको हामी खप्न सक्दैनौँ, त्यसको बदला अब हामी लिन्छौँ। तिमीलाई कुटेको हो र होइन? कुटेको मलाई हो भने तिमीले किन बदला लिन्छौ? छोडिदियाओ, मैले त क्षमा दिइसकेँ, तिमीले क्षमा दिन सक्दैनौ, हजुरले त क्षमा दिनुहुन्छ नि, हामीले कहाँ सक्छौँ? हामी सक्दैनौँ भन्थे। तिमीले चाहिँ किन क्षमा दिन नसकेका? हजुरमाथि हाम्रो श्रद्धा हेर्ने भने हाम्रो प्राण बराबरको श्रद्धा छ। हजुरको खातिरमा हामी प्राणी पनि दिन सक्छौँ। ती उपासक उपासिकाहरूको श्रद्धा फेरि नि साँच्चै नै दिन सक्छौ त? सक्छौँ, सबैले सक्छौँ। त्यसो भएदेखि मलाई तिमीले यति मानेका छौ भने मैले भनेको पनि मान्छौ होला नि? मान्छौँ। त्यसो भए छोडिदिया हो।
सारीपुत्रले बदला लिन दिनुभयो त त्यसरी पनि छुटाइदिनु हुन्थ्यो। अनि ती ऋषि मुनिहरू बिचरा जङ्गलमा फलफुल खोजेर कति दुःख गरेर ध्यान गरेर आउने ऋषि मुनिहरूलाई कुट्न होइन अलिकति गाली गर्ने भने के चाहिँ गर्छन् होला? किन सराप्छन् भन्दा यो क्लेश निभेको छैन। क्लेश निभेका व्यक्तिले कहिले पनि कतिखेर पनि सबैलाई क्षमा दिइरहेकै हुन्छन्। सराप्ने रिस त छैन, छ त? सराप्ने रिस त निभाइसके, सराप्ने रिस निभाइसके। रिस निभेको हुँदाखेरि मलाई किन कुटिस भनेर सँगसँगै पाखुरा सुर्किने पनि हुन्छ नि त? सँगसँगै पाखुरा सुर्केर लडाइँ गर्नु भने कस्तो चाहिँ देखिन्छ होला? राम्रो देखिन्छ? देखिन्न। त्यही भएर कसैले भगवानको लडाइँ गरे के गरे भन्ने पनि भन्छ नि त। सारीपुत्र भिक्षुहरू लडाइँ गरेको त राम्रो देखिन्न, देखिन्छ? भगवान नै लडाइँ गरे कुन हाल हुन्छ होला? राम्रो देखिन्छ? देखिँदैन। त्यस कारणले सारीपुत्रको क्षमाशील किन त्यो क्षमाशील त्यति भयो भने क्लेश छैन नि त, क्लेश निभाइसक्नुभएको छ। त्यस्तै सारीपुत्र मात्रै हो त भन्दा होइन, क्लेश निभाएका कसैमा पनि रिस भन्ने हुँदैन। रिस भन्ने हुन्छ त? हुँदैन। क्लेश निभाएका कसैमा पनि हुँदैन। हाम्रा एउटा ब्राह्मण पच्चन तरायोका जब धर्म बुझे, धर्म राम्रो भेटेपछि म हाम्रो गाउँतिर म पच्चन तराएको हो, त्यतापट्टि धर्मदेशना सुनापरन्तपट्टि धर्मदेशना गर्न जान्छु। भगवान तिनीहरूलाई बुझाउँछु। भगवानले त्यहाँका मान्छे त बहुतै खराब छन्, बहुतै रिसाहा छन्, रिसाहा छन्। त्यो ठाउँमा तिमी गएर होला के त? भगवानले हुन्छ भगवान जति नै रिसाहा भए तापनि म जान्छु। अनि तिमी जहाँ गएर त हो धर्म प्रचार नगर्दै तिमीलाई बेसरी गाली दिन थाल्यो भने के गर्छौ तिमीले? गाली मात्रै दिँदैछन्, पिटेका त छैनन् भनेर म त्यसलाई चाहिँ सजिलैसँग सहन गर्छु। मुखले मात्रै भनेका छन्, हातले त केही गरेछन् बिचाराहरू भनेर मित्री राख्छु। गाली गर्नेलाई के गर्छु अरे? गाली गर्नेलाई सँगसँगै पाखुरा सुर्किन्छु हो त? के गर्छु अरे? शासन गर्ने व्यक्ति त्यस्तो हुनुपर्छ अरे। भगवानले तिनलाई प्रशंसा गर्नुभएको छ। र एउटा गाली गर्यो भने आफूले दुईटा थप्ने खाले चाहिँ हुँदैन। योगीहरू पनि कसैले गाली गर्यो भने के गर्नुहुन्छ? अच्छा त्यसो भए अहिले पिटेका त छैनन् त भन्दैछौ, साँच्चै नै हात छोड्यो भने के गर्छौ? पिट्यो भने के गर्छौ? हातले मात्रै कुटेका छन्, लौराले त होइन नि, लौराले त कुटिहालेका त होइनन्, हातले मात्रै यसो पिटेका मात्र हुन् भनेर त्यसरी चित्त बुझाउँछ भगवान। यति खराब होइनन्, लौराले कुटेका त होइनन् भनेर चित्त बुझाउँछु। लौराले नै कुट्न थाल्यो भने के गर्छौ फेरि भगवानले? लौराले मात्रै हो, दाउले काटेका त होइनन् नि, लौराले मात्रै हो, दाउले काटेका त मारिहालेका त छैनन्, त्यति खराब त होइनन् भनेर तिनीमाथि पनि म मित्री राख्छु अरे। लौराले कुट्ने माथि पनि के गर्छु अरे? मित्री राख्छु। र उहाँहरूको शासन गर्नमा त्यस प्रकारको खान्ति भएर बल्ल शासन गर्नुहुन्थ्यो। कहिले आफू जाइ लाग्ने छैन, आइ लाग्नेलाई पनि मित्रीले नै उहाँहरूले समाधान गर्नुहुन्थ्यो। आइ लाग्नेलाई पनि के हो? जाइ लाग्ने थियो त? भगवान बुद्धको शासनमा जाइ लाग्ने भन्ने कोहीसँग टन्टा झगडा गर्ने, न्यु खोज्ने, विरोधी गर्ने छ त? छैन। त्यसकारण योगीहरू पनि हो यिनी कुरा बुझेर, यिनी कुरालाई मनमा लिएर, हो यिनी कुरालाई मनमा लिएर धर्मको बारेमा अब हाम्रो नेपालीमा सबैको आफ्ना विश्वास हुन्छन् र एकजनाको विश्वास नमिलेबाट कुरो पनि मिल्दैन, कुरो मिलेन भने त्यसैबाट अलिकति टाठो बोली पनि आउन सक्छ, झगडा पनि हुन सक्छ। आफूलाई अनेक प्रकारका वचन पनि आउन सक्छन्। अनेक प्रकारका वचन आए, अलिक कठोर वचनहरू आए भनेदेखि योगीहरूले मनमा कस्तो लिनुहुन्छ? वचनले मात्रै भनेका छन्, धन्न हातले त केही गरे छैनन् भन्नुहुन्छ कि भन्नुहुन्न? गाली मात्रै गरेका हुन्, तर पानी नै बन्द गरेका त? त्यता पनि जानु पर्यो नि त।
र तिमीलाई दाउले काटेर मार्ने स्थितिमा पुर्यायो, अब दाउले नै काट्यो भने के गर्छौ त? दाउले नै काट्यो भने के गर्छौ? भगवानले मर्न त एक दिन मर्ने नै हो। बुढेसकालमा बुढो भएर मर्न पर्यो भने कतै दुःख पाएर मर्न पर्थ्यो। चाँडै नै उमेरमै मारिदिँदाखेरि मलाई ढुक्कै भयो भनेर म त्यताबाट पनि चित्त बुझाएर मित्री राख्छु। न बुढो हुन्जेल बाँच्यो भने पनि कति दुःख पाइन्छ अरे। उमेरमै दाउले काट्यो, मार्दी गए, ठिक्क समयमै मार्दी गयो भनेपछि म बुढो भएर दुःख पाउनेसम्म बस्न परेन भनेर चित्त बुझाउँछु। सहन गर्ने मित्र राख्नेले त्यसरी राख्नुहुन्थ्यो। र तिम्रो कहाँ जाउला र उहाँर सराप्नेतिर जानुहुन्छ त? जानुहुन्न। त्यही भएर भन्न खोजेको चाहिँ अहिले हाँगा चाहिँ धेरै आए। र तपस्या जङ्गलमा गएर जति नै तपस्या गरे तापनि खण्ड नजानेकोले गर्दाखेरि क्लेश निभेको हुँदैन। क्लेश निप्छ त? त्यसो त क्लेश निभाउनको लागि ध्यान गर्नुभन्दा अगाडि खण्डलाई जान्नु। परिजेति भनेको नै विशेष यो खण्डलाई जान्नु हो। जानेर बल्ल आचरण गर्यो भने बल्ल मध्यम मार्ग हुन्छ। नभए समाधिले मात्रै मध्यम मार्ग भइसकेको हुन्छ त? समाधिले मात्र मध्यम मार्ग भइसकेको हुन्न। मध्यम मार्ग हुनको लागि मध्यम मार्गका प्रमुख गुरु दुईटा हुन्। कतिवटा हुन्? दुईटा। एउटो सम्मा दिट्ठी, सम्मा संकल्प। प्रमुख गुरु दुईटा हुन्। यिनी रेलका इन्जिन जस्ता, अरू डब्बा पछिबाट लाग्छन्। यदि इन्जिनमा मिथ्या दृष्टि, मिथ्या संकल्प भयो भने त्यस्तै प्रकारका डब्बा पछि लाग्छन् कि लाग्दैनन्? लाग्छन्। मिथ्या दृष्टि, मिथ्या संकल्प भनेदेखि सम्पूर्ण क्लेशका लहर पछिबाट लाग्छन्। प्रमुखमा सम्मा दृष्टि, सम्मा संकल्प भयो भनेदेखि पछिबाट लाग्ने जति सम्पूर्ण कुशल सम्बन्धका पछि लाग्छन् कि लाग्दैनन्? त्यसो हुँदा सम्मा दृष्टि भनेको सहीलाई जानेकोलाई सम्मा दृष्टि। अहिले सम्मा दृष्टि मध्येमा अब कमसक त सम्मा दृष्टि यो त अब योगीहरूलाई भन्न परेन। बुझ्नुभयो नि? राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। राम्रो फल या नराम्रो फल मिल्नुमा कर्मकै आधारमा हुन्छ। अरूले दिएर हुँदैन। अरूले दिएर हुन्छ त? पत्थर पछ्याउ पाउन छ भने पनि केले दिनुपर्छ? दुई चारवटा मोमबत्तीले दिन्छ? योगीहरू त्यो पनि बुझिराख्नु पर्यो नि। मोमबत्ती भएर ल मलाई चाहिँ यसरी के भन्ने अरे, मैले त भन्न पनि बिर्सिसकेँ। जान्नुहुन्छ नि त मुहरूले? यति खर्च गरेर मैले बत्ती बालेको छु भने यति खर्चको मलाई यति चाहिँ दिनुहोस् भनेर माग्ने पनि छन् कि छैनन्? अनि माग्ने व्यक्तिको भित्र मनमा कर्ममा विश्वास छ होला? कर्ममा विश्वास छ होला? कर्ममा विश्वास छैन। मागेर दिइहाल्छन् कि भन्ने मागेर। नेपालमा पनि त्यही स्थिति भएको छ। मनोकामना भन्ने ठाउँमा मनोकामनामा 3 पाली पुगेँ। हुन त त्यहाँ अरू केही पनि होइन, भोग चढाउने के गर्ने। म चाहिँ अब एक पाली जाँदाखेरि नै त्यहाँको बहुतवटा त भइसकेको थियो। तर पाहुनाहरू हुँदाखेरि पाहुनाहरूलाई पुर्याउँदाखेरि आफू पनि पुग्यो। र त्यहाँनिर रात दिन बोका, खसी, बाख्रा, कुखुरा, हाँस काट्ने हो। एक दिनमा कति हो कति काट्ने। त्यो कति काट्छन् भन्ने कुरा त्यो केबल कार सिर्फ 12 बजेबाट 1 बजेसम्म मात्रै विश्राम हुन्छ। अरू बेला बिहानदेखि बेलुकासम्म एकना चलेको हुन्छ मान्छेको आवत जावत। र अनि ती भोग चढाउनेहरू त्यो केबल कारमा चढ्नको लागि नेपालको 320 रुपियाँ तिरेर जानुपर्छ। नेपालको नेपालीलाई, विदेशीलाई त त्यतिले मान्दैन। अनि त्यति पैसा तिरेर केबल कारमा माथि चढेर अनि बोको काटेर खुन चढाएर अनि मासु चाहिँ बोके बोरीमा हालेर लिएर हिँड्यो। र त्यस्तो स्थिति छ। अनि त्यहाँबाट म पनि जाँदाखेरि यी पनि बोके काट्न आएका हुन् कि भन्ने सम्झिन्छन् कि कसो हो। लिने फुल लिने कि बोका लिने कि भन्छन् बाटोमा। अब फुल बेच्ने, मोमबत्ती बेच्ने, बाख्रा बेच्ने पनि छन् नि त। अनि फर्किने बेलामा त्यहाँ बोका चढाएर आउनेलाई यस्तो भोग चढाउने ठाउँ नेपालमा अन्त कहाँ छ भने छ। काठमाडौँमा त्यहाँ दक्षिण काली पनि छ, पूर्वतिर पनि जताततै छन्।
अनि जताततै छन् भने तपाईँ कहाँबाट आउनु? काठमाडौँबाट। त्यही नजिकको दक्षिणकाली नगइकन यहाँ किन आउनुभएको त भने, सानोतिनो भाकल हो भने त त्यहाँ दक्षिणकालीतिर पनि भइहाल्छ। अलि ठुलै भाकल हो भने चाहिँ मनोकामना आउनुपर्छ, ऊ चाहिँ ठुलो ठाउँ होइन। बुझ्नुभयो नि? तमोरको ठुलो भाकल हो भने कहाँ जानुहुन्छ? र ठुलो भाकल हो भने मनोकामना जानको लागि डकुडका एउटा गाडी रिजर्भ गरेर जानुपर्छ हामीलाई भने। किन भन्दा त्यहाँ एउटा सहर होइन, एउटा अब डाँडा नेरी त्यहाँ मनोकामना सानो गाउँ मात्रै छ, बस्ने ठाउँ त्यस्तै छैन। र कतै जाँदाखेरि अब पोखरा, काठमाडौँबाट पोखरा गए पनि अब मनोकामना भन्ने कटेरै जानुपर्छ। उता भुटोलतिर लुम्बिनीतिर गए पनि कट्नुपर्छ, रिजर्भ गरेरै जानुपर्छ। एक गाडी रिजर्भ गरेको खर्च, त्यसैमाथि केवल कारमा गएको खर्च, र त्यसैमाथि समयको खर्च, त्यसैमाथि बोकाको खर्च। अनि यत्ना टाढा किन आउनुभएको भन्दा अब सानोतिनो भाक्कल भए त उतै पनि हुन्थ्यो, ठुलो खाले चाहिँ यहाँ। अनि यहाँ चाहिँ के फल हुन्छ त भनेर सोधे। यो मनको इच्छा पुरा हुन्छ, मनको इच्छा पुरा हुन्छ भने। अनि त्यहाँबाट मैले पनि म पनि आइपुगेँ, बोका त चढाइन, तापनि मैले एउटा त चिताउन पर्यो, पुरा हुन्छ कि? के चिताउनुहुन्छ? नेपालमा चक्का बन्द कहिले पनि नहोस् भनेर एउटा त्यो चिताउनु पर्यो भने। चक्का बन्दले यहाँ कहिलेकाहीँ हामी पूर्वतिर गयो भने बन्दमा परियो भने यता आउनै पाइन्न, 5-7 दिन कति दिन उतै थुन्नेको थुन्ने भइन्छ। बीच बाटामा बन्द भयो भने यता न उता भइन्छ, र त्यो स्थितिमा छ। र अनि जुन मागेर मिल्छ भनेर दैनिक माग्ने मान्छे, मलाई भन्थे संसारबारको निचे नजानु होला है, त्यहाँ चाहिँ खुट्टो हाल्ने जग्गा पाइन्न भन्थे। म चाहिँ गएको संसारबार तर्काएर गएको, त्यही पनि त्यो काट्ने ठाउँमा चाहिँ काट्ने व्यक्ति चाहिँ एकजनाले नसकेर नभ्याएर 2 जना रिपिट हो काटेको काटे। अरू बारमा पनि है, संसारबारमा हो भने कतिजना चाहिन्छ? त्यो काटेको सिडी पुरानो योगीहरूले त हेर्नु पनि भएको छ होला, खिचेर ल्याएको पनि छ, हेर्नु भएको छ होइन? र त्यस्तो त्यस्तो स्थिति छ। तर चिताएको पुग्छ त भनेका छन्। नेपाल पनि अरू देश जस्तो महाजन देश होस् भनेर चिताइदिनु नि भन्ने नि मेरो मनमा। जुन चिताएको पुग्ने ठाउँ देश चाहिँ कस्तो छ? गरिब छ। कस्तो छ? गरिब छ। र अहिले विशेष गरी दिएर हुने हो त? केले भएको? कर्मले। नम्बर 1 कर्म र कर्मको फलमा ज्ञान हो त कम्मसकत सम्मादिट्ठी। र कम्मसकत सम्मादिट्ठी त अब योगीहरूमा, तपाईँहरूमा त विश्वास छ नि? ममती बाँधेर के गरेर मागेर मिल्ने हो कि कर्मले मिल्ने हो? त्यो विश्वास छ नि? भनेदेखि कम्मसकत सम्मादिट्ठी। अब यहाँबाट मध्यम मार्ग जानुपर्छ भने प्रमुखमा अग्रसरमा सम्मादिट्ठी हुनुपर्छ नि। सम्मादिट्ठी छैन भने मध्यम मार्ग हुँदैन, सम्मादिट्ठी छैन भने मध्यम मार्ग हुँदैन। सम्मादिट्ठी नभएका ध्यान बस्दा पनि कुनै कुनै भगवानकै नाम लिएर बस्ने भने त आएर वरदान दिइहाल्नुहुन्छ कि भन्ने पनि हुन्छ नि। आफैलाई पनि हुन्थ्यो पहिला सुरुमा, पहिलो शिविर चढ्दाखेरि। यो श्वास प्रश्वास आनापाना समाधिको रस नपाउँदाखेरि त्यो स्वाफमा गएर बस्नुभन्दा बरु एक भगवानको नाम लिने भने कति खुसी हुनुहुन्थ्यो जस्तो नि। त्यस्तो पनि कसैलाई हुन सक्ने कुरा नि, हुन सक्छ कि सक्दैन? र त्यसकारणले सम्मादिट्ठी भएन भने चाहिँ मार्ग गल्ती भइहाल्छ। सम्मादिट्ठी मध्यम मार्ग जानु छ भने नम्बर 1 मा के चाहिन्छ? सम्मादिट्ठी चाहिन्छ। सम्मादिट्ठी हुनको लागि पहिला कर्म र कर्मको फललाई जान्नुभयो। ध्यान सम्मादिट्ठी, ध्यानको बारेमा अब योगीहरू ध्यान बस्दै जानुभयो। अहिले ध्यान बस्ने समाधि लिनको लागि कर्मस्थान सबै 40 प्रकारका छन्। कर्मस्थानहरू कमेठानले हिजै 40 प्रकारका छन् र धेरै प्रकारले ध्यान गर्दा हुन्छ। तर अब यहाँ योगीहरूलाई विपස්සनाको नजिकको सजिलो चाहिँ आनापाना, यही श्वास प्रश्वासबाट यतिमै मन राखेछ भने खण्डमा लगाउन सजिलो भयो। बाहिर कुनै एउटा आरमणमा मन लगाउने भने खण्डपट्टि फर्काउन अलि अप्ठ्यारो पर्न जान्छ। श्वास प्रश्वासमै हो भने चाहिँ सजिलो हुन्छ। अहिले यहाँ श्वास प्रश्वास, त्यसैलाई श्वास बाहिर निस्क्यो, मन त्यहाँ राखिदियो, भित्र बस्यो, त्यतिमै मन राख्यो। जब यसरी श्वास प्रश्वास गर्दा गर्दै
मन बाहिर कतै नगइकन यहाँ एकाग्रता हुन थाल्यो भने, मन कतै पनि गएन एकाग्रता हुन थाल्यो भने बस्न सजिलो हुन्छ कि हुन्न? शरीर पनि हलुङ्गो हुन्छ कि हुन्न? मनमा पनि कुनै बोझा हुन्छ त? यसो सस्पेद गऱ्यो फेरि कहाँ पुग्छ, सस्पेद गऱ्यो फेरि मन कहाँ पुग्छ, फेरि ल्यायो फेरि तान भयो भने अनि घरि शरीर यसो हुन्छ, घरि यता ढल्किन्छ, अनि घरि झुल्नेतिर जान्छ, घरि यसो गर्यो, घरि यसो आँखा हेऱ्यो भन्दै चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भने यसो दाहिने अरूलाई हेऱ्यो कतिको बसेछन् भनौँ, अनि त्यहाँबाट फेरि आँखा बन्द गर्यो फेरि हुन्न, बरु उठेर बाहिर जाऊँ कि भन्ने जस्तो पनि हुन्छ, बरु गएर सुत्दिउँ कि त्यही पनि केही भन्ने हुन् कि, केही भन्यो भने सन्चो छैन उहाँलाई टार्न पर्छ कि, त्यसका नक्सेटो त के आउँछन् नि, आउँछन् कि आउँदैनन्? योगीहरू आउँछन् कि आउनन्? स्यालेहरूलाई पनि सोध्नु पर्यो नि, आउँछ कि आउँदैन होला? समाधि भएन जब मन खटपटिन थाल्यो भने 1 घण्टा पुरा बस्नलाई आपत पर्यो र 1 घण्टा पुरा बस्नलाई आपत पर्छ, अनि त्यहाँबाट एक्लै उस्तरी उठेर कहाँ जाऊँ के गरौँ बसौँ कि उठौँ कि त्यस्तो हुन्छ। जब समाधि राम्रो हुँदै गयो, कोसिस राम्रो हुँदा हुँदै समाधि राम्रो हुँदै गयो, समाधि राम्रो भयो भनेदेखि 1 घण्टा पनि नभइदिए हुन्थ्यो, भरे ध्यानको समय पुरा भयो भनेर अरू उठेर हिँड्दाखेरि आफूलाई अनावश्यक हुन्छ भनेर पुरा नभइदिए हुन्थ्यो भन्ने हुन्छ समाधि राम्रो भयो भने। अनि राम्रो समाधि हुँदा हुँदै हुँदा हुँदै मन त्यहाँ एकाग्रता हुँदा हुँदै हुँदा हुँदै अनि के हुन्छ त भन्दाखेरि निमित झलकहरू देखिन्छ। निमित 2 प्रकारका छन्। झलक एउटा लक्षणको झलक हुन्छ, एउटा आरम्भणको झलक हुन्छ। बुझ्नुभयो नि? एउटा लक्षणको झलक हुन्छ, एउटा आरम्भणको। आरम्भणको भनेको आयुमा आउने झलक र शरीरमा हुने झलक 2 प्रकारको। लक्षणको झलकमा लक्षण 3 प्रकारका छन्, अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण। आरम्भणको झलकमा चाहिँ झल्ल बत्ती बले जस्तो कि जस्तो जुनकेरी जस्तो कि जस्तो अँखाडिँदै झम्मै देखिन्छ। अँखाडिँदै झम्मै देखेर त्यही देखेकालाई एकरो हेर्दै जाने, त्यसैमा मन चढाउँदै जाने, चढाएकालाई वितर्क भन्छ पालीले। अनि त्यही झलकलाई कसरी आउँछ, कसैलाई चाहिँ अब जुनकेरी जस्तो के जस्ता ताराहरू जस्ता झरल अगाडि घुमे जस्तो, त्यसैलाई विचार गरिरहेको विचार चित्त। अनि जब त्यो झम्म अगाडि देखेपछि त योगीहरू अब घरमा अपाइटो हेरे भन्दा पनि अझ आनन्द छ नि त। त्यहाँ मन अब कतै जान्छ त जान्न यस्तो। किन भन्दा मन शान्तिले हेरेको छ नि त, ऊ चाहिँ फटफटेर हेरेको हुन्छ बाइटो चाहिँ, अब के हुन्छ होला, अब के हुन्छ होला भन्दै। यसमा चाहिँ शान्तिले हेरेको हुन्छ नि त। शान्तिले हेरेको हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै मनमा के हुन्छ भन्दा गदगति भएर आउँछ प्रीति। किन त्यो प्रीति भयो भन्दाखेरि क्लेशहरू सबै हट्दै गयो। जस्तै धमिलो पानी एउटा बाल्टीमा, एउटा खोलामा भर्खर पानी परेर सबै धमिलिएको पानी सबै उगाएर राखे पनि त्यसलाई फिटिराख्ने हलाइराख्ने भन्दा सङ्लिन्न नि। त्यसलाई केही नहलाइकन एकछिन राख्ने भने तल धमिलो लेदो तल बस्दै जान्छ, माथि के हुन्छ सङ्लिँदै आउँछ। हो त्यस्तै जस्तो हल्लिराख्ने भने त सङ्लिन्छ त, त्यस्तै मन पनि हल्लेको छैन, एकरो त्यसैमै छ भने मन सङ्लिँदै जान्छ। जुन क्लेशपना लेदो तल बसे जस्तो क्लेशहरू सबै तर्किँदै जान्छन्। अनि मन सङ्लो हुँदै आएको मनमा के हुन्छ भन्दा त्यो सङ्लो मनमा प्रीतिको लक्षण हुन्छ। प्रीति भन्ने म्यामाले पिटी भएको, पिटी भनेको के हो खुसी। खुसी पनि जस्तै अब लाट्री खोलेर भएको खुसीसँग मिल्दैन नि। लाट्री खोलेर भएको खुसी तृष्णासँग मुछेको हुन्छ। बुझ्नुभयो नि? समाधिको खुसी सुखसँग मुछेको हुन्छ। जब खुसी भित्रबाट कति खुसी भएको हुन्छ अनि त्यही खुसीले झन् के गर्छ त, त्यो प्रीतिले भन्दा झन् क्लेशलाई हटाउँदै जान्छ। झन् क्लेशलाई हटाउँदै जाँदाखेरि अनि काय पनि सुख, चित्त पनि सुख, काय सुख चित्त सुख, सुख हुन्छ त्यो बेलामा। अनि त्यो सुखमा गएर आचरण गर्दै गर्दै त्यसमा ठप्प एकाग्रता भएर बस्दियो भने प्रथम ध्यान सफल भयो। बुझ्नुभयो नि?
हो यो प्रथम ध्यान। अनि त्यहाँबाट अझै अगाडि बढ्दै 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 जाने द्वितीय ध्यान, द्वितीय ध्यानबाट अगाडि तृतीय ध्यान, तृतीय ध्यानबाट चतुर्थ ध्यान, चतुर्थ ध्यानबाट आखिरीमा उपेक्षा र एकाग्रतामा पाँचौं ध्यान। पाँचौं ध्यानमा चाहिँ त्यो सुख भनेर त्यता पनि जान्न, उपेक्षा एकाग्रता पाँचौं ध्यान। अनि होचो पाँचौं ध्यानबाट फेरि हाँगा लाग्छ अनुभव। त्यहाँबाट कसैको पूर्व निवास अनुसतितिर पूर्व जन्म हेर्ने त्यहाँबाट जान्छ। कसैले दिव्य चक्षु, कसैले इदिविद अनेक प्रकारका शक्ति देखाउने, कोही आकाशमा उड्ने अभिज्ञानहरू हो, तिनी बाटो चाहिँ त्यहाँबाट फेरि छुटेर जान्छन्। अनि त्यहाँबाट अझै अगाडि समाधि नै बढाउने व्यक्तिलाई त्यहाँबाट उता चाहिँ अरूप ध्यानतिर जान्छन् ध्यानहरू। र हो यो ध्यान यसरी ध्यान सफल हुँदै गयो भनेदेखि कैलाश आउन पाउँछ त? त्यही ध्यानले मर्यो भने ब्रह्मलोक, ध्यानले मर्यो भने के हो? 20 ब्रह्मलोक छन्। अब प्रथम ध्यान अनुसारका लोकमा, द्वितीय ध्यान अनुसारको लोकमा, तृतीय ध्यान अनुसारको लोकमा हो। यो ब्रह्मलोक चाहिँ ध्यानले मात्रै पुगिन्छ, दानले पनि पुगिँदैन, सिलले पनि पुगिँदैन। जति नै दान गरेर पनि म ब्रह्मलोक जान पाम भनेर सम्पूर्ण आफ्नो शरीरै दान गरे पनि पुगिँदैन, ऊ चाहिँ ध्यानले मात्रै पुगिन्छ। तर ध्यानले ब्रह्मलोक मात्रै पुगिन्छ, निर्वाण पुगिँदैन, निर्वाण पुगिँदैन। हो त्यो ध्यानको बारेमा बुझ्यो भने जान समाधिठी। अब जान समाधिठीबाट तपाईँ हामी अब निर्वाण जाने हो, हामीलाई चाहिँ ब्रह्मलोक पनि, योगीहरू ब्रह्मलोक जाने इच्छा छ। ब्रह्मलोक पनि त्यहाँको आयुभरि बस्ने हो नि त। आयु सकियो भने फेरि गिर्नुपर्छ कि पर्दैन? उखेतम पुण्य तेजेन काम रूप गतिम गता भवगातम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशीलको पुण्यको तेजले गर्दाखेरि उखेतम काम माथि काम सुगति लोक 7 सुगति लोक देवलोक 6 देवलोक सम्पूर्ण जान सक्छन्। पुण्य तेजेन समाधि पुण्यको प्रभावले काम रूप गतिम गता रूप ब्रह्मलोक या अरूप ब्रह्मलोक सम्म पनि जान्छन्। भवगा सबभन्दा माथिल्लो औ अरूप ब्रह्मलोक सम्म पुगे तापनि तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। भवगा तम्पि सम्पत्ता, जब समाधिको तेजले माथिल्लो ब्रह्मलोकसम्म पुगे तापनि अरे ब्रह्माजीको आयु सकियो, कर्म सकियो भनेदेखि पुनः आयन्ति दुर्गतिम, फेरि दुर्गतिमा आउन सक्छन्। यहाँबाट कति लिएर गइएछ त्यति बस्ने हो नि त। आयु सकिएपछि फेरि गिर्नु पर्यो कि परेन? त्यो चाहिँ लोक हुन्, त्यहाँ पनि जन्म मृत्यु छ। लोकोत्तर भन्ने सिर्फ निर्वाणलाई मात्रै भन्छ। ऊ चाहिँ लोकोत्तर, लोक भनेको जन्म मृत्यु, लोकोत्तर भनेको जन्म मृत्युदेखि पार भइएको, जन्म मृत्यु नभइएको हो। त योगीहरू अब लोकमा जाने हो कि लोकोत्तरमा? लोकोत्तरमा हो भने ती दुईटा समाधिठीले पुग्दैन। अहिले अब कर्मसगत समाधिठी त्यसले चाहिँ मनुष्यलोक देवलोकसम्म पुर्याउँछ कामलोकमा। जान समाधिठी भयो भने ब्रह्मलोक पुर्याउँछ। निर्वाण पुर्याउनको लागि चाहिँ विपसना समाधिठी, मग्ग समाधिठी, फल समाधिठी, अब यता जानु पर्यो। अहिले अब योगीहरू कर्मसगत समाधि, कर्ममा त योगीहरूमा सबैमा विश्वास छ नि? कर्मलाई विश्वास गर्नुभएको छ नि? यावत प्राणीहरू भएका ईश्वरले बनाएका उनके कर्मले हो। दुःख सुखका भागी ईश्वरले हो कि कर्मले हो? त्यति भयो योगीहरू कर्मसगत समाधिठी भयो। र जान समाधिठी त्यो बाटो पनि योगीहरूलाई देशना गर्ने होइन, त्यसलाई संक्षेपमा मात्रै बुझ्नु सुन्छ। योगीहरूलाई खण्डिक समाधिबाट विपसना समाधिठीमा लाने हो। खण्डिक समाधिबाट कहाँ लाने हो? विपसना समाधिठीमा जानको लागि अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेर यिनी 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपमा पनि प्रज्ञप्ति र परमार्थ दुई प्रकारले जान्नु होला। अहिले यो टेबल भनिन्छ हो, यो टेबल भन्ने अरू हो कि प्रज्ञप्ति हो? प्रज्ञप्ति लका वहारा, लोकको चलन, लोकको चलन प्रज्ञप्ति हो। जुन असली धर्ममा लोकको चलन छैन। लोकको चलन छ त?
अहिले यो देखेको यो आकार पनि अरूको प्रज्ञप्ति हो, टेबलको आकार पनि प्रज्ञप्ति हो, तर लोकको लागि योलाई रूप भनिन्छ। अहिले यहाँ पनि हात खुट्टा जान टाउको यसलाई पनि के भनिन्छ? रूप भनिन्छ। हो, यो चाहिँ प्रज्ञप्ति रूप हो। जुन परमार्थ रूप हो यिनी आँखाले देखिँदैन, आँखाले देखिँदैन, हातले समाएर समाइँदैन। परमार्थ रूप चाहिँ केलाई चाहिँ भन्छ त भन्दा भगवानलाई भगवान रूप रूप भन्छन्। कस्तालाई चाहिँ रूप भन्ने भन्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव जतिलाई रूप भन्ने, नयाँ नयाँ उत्पत्ति हुनेलाई के भन्ने? एउटो एउटोको विरोधको कारणले उत्पत्ति हुने हुन्छ अरे। सीते नपे रूपति उन्ने नपे रूपति एक एक विरोधे नपे रूपति। सीते नपे रूपति, चिसो आएर ठोक्यो भने पनि अघि यहाँ भइरहेको स्वभाव, अब जस्तो त तातो छ भने यहाँ चिसो ठोकिने बित्तिकै अहिलेको तातो स्वभाव बिग्रियो कि बिग्रेन? तातो स्वभाव बिग्रियो मात्र कि चिसो उत्पत्ति भइसक्यो? अघि नै भएको कि अहिले हो? त्यसो यो अहिले उत्पत्ति भएको भने यो नयाँ हो नि, यो के हो? अहिले भर्खर उत्पत्ति भएको नयाँ हो। हो, यो नयाँ उत्पत्ति भएको के हो? रूप। अनि यो चिसोलाई आँखाले हेर्नुहोस् त, चिसो कस्तो छ देखिन्छ? पत्थरका अम्यौ हेर्ने, माम्रू लगाएर हेर्ने भने पनि देखिन्छ? त्यसो अहिले यहाँ चिसो हो। त्यो चिसोलाई समय हेर्नुहोस् त, साह्रो छ कि गिलो छ? समाएर पनि हुन्छ, आँखाले पनि देखिँदैन, समाएर पनि। चिसो भने थाहा छ कि छैन? चिसो पनि हो कि होइन? थाहा छ कि छैन? आँखाले नदेखे पनि, समाउँदा नसमाए पनि चिसो त छ नि। हो, त चिसो हात हो? चिसो हात हो त होइन नि? चिसो हात होइन। त्यसो हात चाहिँ चिसो हो? चिसो चाहिँ हात हो? हात चाहिँ चिसो हो? त्यसो हात चिसो पनि होइन। दुई कारण जुटेर विरोधी स्वभावले गर्दाखेरि यहाँ चिसो उत्पत्ति भएको हो। त्यो चिसो उत्पत्ति भएको रूप खण्ड हो। के खण्ड हो? अनि त्यो चिसो म हो? चिसो मेरो हो? हो, यो चिसोलाई कुनै सत्व प्राणी भन्न सकिन्छ? फल्नु फल्ने भन्न पाइन्छ? त्यसो एउटा दबम्या दासिरे स्वभाव मात्रै छ, स्वभाव मात्रै छ। यही चिसोको कारण यो स्वभावलाई नजान्दाखेरि कोही बेला चिसो चाहिएकालाई चिसो हुने बित्तिकै आनन्द हुन्छ, चिसो चाहिएकालाई तातो भयो भने दुःख हुन्छ कि हुन्न? तातो भयो भने के हुन्छ? त्यसो भए अब यहाँ तातो तातो उत्पत्ति भयो कि भएन? तातो अघि नै भएको हो, अहिले नयाँ उत्पत्ति भयो। अनि नयाँ उत्पत्ति भएको तातो चाहिँ हात हो? हात चाहिँ तातो हो? त्यसो तातो म हो? मेरो हो? म भन्नेसँग केही मतलब छ? आफूसँग केही मतलब छ? को नै साइँदाला साइँ हो। बुझ्नुहोस् है, केही मतलब नभएकालाई तातो मलाई पोलो भन्ने बित्तिकै अरू आएको मिथ्या दृष्टि आयो। तातो भयो मलाई पोलो भन्ने बित्तिकै साइँदो हामीले। आफूसँग केही मतलब नभएको चिज आएर मतलब बनाइयो। मतलब बनाउँदाखेरि बाँध्यो कि बाँध्दैन? दृष्टिले बाँध्यो। दृष्टिले बाँध्ने बित्तिकै तृष्णा, यो सन्चो भयो पनि त हुन्थ्यो, सन्चो हुने इच्छा आयो, त्यसैमा तानिने उपादान आयो, त्यसैबाट कर्म बन्यो। दृष्टि दृष्टि उपादान दृष्टिगत कर्म। हेर्नुहोस् है, दृष्टि दृष्टि उपादान दृष्टिगत कर्म। कर्म भयो पचया। योगीहरू बुझ्नुभयो नि? चक्र कसरी घुम्छ भन्ने कुरा यही चिसो तातोबाट पनि चक्र घुमिरहेको छ नि। मध्यम मार्ग भन्ने कुरा चिसो उत्पत्ति भयो, चिसोमा रूपखण्ड हो। हो, त्यो चिसोलाई दुःख सुखले अनुभूति गर्ने वेदना खण्ड हो। चिसोलाई सम्झिने संज्ञा खण्ड हो। चिसो उत्पत्ति हुनलाई उपकार गर्ने संस्कार खण्ड हो। चिसो भनेर जान्ने विज्ञान खण्ड हो। कुन चाहिँ खण्ड म हो? यसमा रूप पनि म होइन, चिसो स्वभाव हो। त्यसलाई दुःख सुख भोग गर्ने पनि मैले हो? मैले भोग गरेको कि वेदनाले हो? सम्झेको पनि म हो कि संज्ञा खण्ड हो? नयाँ उत्पत्ति गराउन उपकार गरेको मैले हो कि संस्कार खण्ड हो? चिसो भयो यानि तातो भयो भनेर जानेको चाहिँ यसमा म छ कतै
म नभइएकोमा म मैले मलाई भनेर तानिने अरू हो कि दृष्टि हो। म नभएकोमा म भनेर त्यही चिसोको आडबाट तातोको आडबाट दृष्टि आयो। दृष्टिको साथमा दृष्टिबाट तानिने उपादान आयो। दृष्टि दिट्ठी उपादान दिट्ठीगत कम्म दिट्ठी दिट्ठी उपादान दिट्ठीगत कम्म भनेपछि प्रतित समवाद चक्रमा हेर्ने भने कुन कोठामा आइपुग्यो? 3 कोठामा। 3 कोठो अरू हो कि कारण हो? 3 कोठो कारण। 3 कोठो गरिसकेपछि सन्धि भएर आयो, जोडिएर आयो। जोडिएकोले गर्दाखेरि मर्ने बित्तिकै कहाँ पुगिन्छ? जाति। राम्रो जाति कि नराम्रो जाति? अपाएको जाति हुन्छ, किन दृष्टि सम्बन्धबाट गयो नि त। एक दिनमा त्यसरी चक्र कति घुमेको छ यो शरीरबाट? यहाँ एउटा नमुना मात्र देखो नि। आँखाबाट पनि त्यस्तै घुमेको छ। आँखामा रूप ठोकिन्छ, यो आँखा म हो, मेरो हो त? बाहिरबाट ठोकिने रूप पनि म मेरो होइन नि। यिनी 2 कारण जुटेर यहाँ देखिने झलक उत्पत्ति भयो। 2 कारण जुटेर देख्ने झलक आँखामा उत्पत्ति भयो कि भएन? पहिला थियो? पहिला थियो? यो अहिले यहाँ देख्ने मन उत्पत्ति भयो कि भएन? अहिले छ? अर्को उत्पत्ति भयो कि भएन? अहिले छ? कुन चाहिँ म हो? देख्ने म हो त? मैले देखेको हो त? मेरा आँखाले हो त? म पनि छैन, मैले पनि छैन, मेरा आँखा भने पनि म नभएकोलाई यो चाहिँ अब देखेको म, हेरेको मैले, हेरेको अरू हो कि दृष्टि हो। दृष्टि आयो भने दृष्टिबाट तानियो। अब दृष्टि उपादान। दृष्टि उपादान भयो भने बित्तिकै दृष्टिगत कर्म, कर्म भएपछि जाति। योगीहरू घुमेको बुझ्नुभयो नि। आँखाबाट पनि चक्र घुमिरहेको छ, कानबाट पनि चक्र घुमिरहेको छ, नाकबाट पनि घुमेछ, जिब्रोबाट पनि घुमेछ, कायाबाट पनि घुमेछ, मनबाट पनि घुमेछ, 6 द्वारबाट नै घुमेको छ। त्यही भएर हो यिनी आयतनलाई संसार जोडिदिने धर्म पनि भनिन्छ। यिनी आयतनलाई संसार जोडिदिने अरे। यो दुःखबाट आउने दुःखलाई के गरिदिन्छ? योगीहरू बुझ्नुभयो नि। अनि मध्यम मार्गबाट निस्किने भनेको अहिले यहाँ देख्ने मन, या सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, कायमा स्पर्श जान्ने मन, मनमा उसो उत्पत्ति हुने स्वभाव उत्पत्ति हुने मन। अब यही मनमा हेरौँ। अरू एउटा भन्दाखेरि सबै त्यही अनुसारले बुझ्नुहोस् है। मनलाई भन्छु। मनमा कसैले केही भयो र पीर लाग्यो, मनमा के भयो? पीर लाग्ने आँखामा लाग्छ कि मनमा लाग्छ? योगीहरूलाई कोही दिन कोही बार पीर लागेको छ? कोही दिन कोही बार अरे पीर लाग्छ कि लाग्दैन? अच्छा, त्यो पीर लाग्यो। अनि त्यो पीर लागेको मनलाई अछट्टै भएर हेर्नुहोस् है। आफू कोनेमा साइँदलो चिन अछट्टै भएर हेर्दाखेरि त्यो पीर लागेको मन म हो? म हो? म जस्तो छ? अनि राम्रो गरेर हेर्नुहोस् त, त्यो पीर मेरो भन्न सकिन्छ? म पनि होइन, मेरो पनि होइन, मसँग केही मतलब छ? केही मतलब नभएको पाहुना आयो। आगन्तु केही किले से ही, आगन्तु केही किले से, केलेस आगन्तु पाहुना भएर आयो। ऊ त एकछिन आएको पाहुना हो नि, तर पाहुना चाहिँ राम्रो पाहुना होइन। राम्रो पाहुना स्वागत गर्ने कि हटाउने? नराम्रो पाहुना हो नि त। बिगार्ने पाहुना आयो भने के गर्ने? पाहुना हो। तर म पनि होइन, मेरो पनि होइन, मसँग केही मतलब छ? भयो भने अछट्टै हेरिदिइहाल्नु है। योगीहरू कहिले काहीँ कोही दिन कोही बार रिस पनि उठ्छ कि उठ्दैन? रिस उठेको दिन छ? रिस उठ्यो भने आँखा, कान, नाक, जिब्रो कहाँ उठ्छ? मनमा। कहाँ उठ्छ? रिस उठ्यो, झनङ्ग रिस उठ्ने बित्तिकै अलिकति मन कडा हिसाबमा आयो नि त। खस्रोपनाको भयो, कडापनाको भयो। हो, त्यो रिस उठेको मनलाई एकैछिन अलग्गै भएर हेर्नुहोस् त त्यसलाई फेरि। रिस उठ्यो भन्दाखेरि त्यो रिस उठेको मनलाई अलग्गै भएर हेरिदिनुहोस्। हेरिदिँदाखेरि त आफूसँग केही मतलब छ त? रिस त पाहुना हो। के हो? अनि रिस म हो? रिस मेरो हो त? मलाई हो त? आफूसँग के मतलब छ?
केही मतलब नभएकालाई हे मलाई रिस उठ्यो भने त म अरू जस्तो छैन नि अझ हेर्नुहोस् है, अरू हो कि दृष्टि हो? कसले बोलेको त्यो? दृष्टिले। कसले बोलेको? मलाई रिस उठ्यो भने मलाई धेरै रिस नउठाओ। हेर्नुहोस् है, मलाई कसो अरे भन्नुहुन्छ कि भन्नुहुन्न? साँच्चै उठेको रिस चाहिँ म हो? राम्रो अछट्टै भएर ज्ञानले हेरिदिनुहोस् त मसँग केही मतलबै छैन। रिस त उठ्यो, तर उठ्ने बित्तिकै त्यो बसिराख्ने त होइन, ऊ त पाहुना हो। एकछिन स्वागत गर्नेको त्यही उत्पत्ति विनाशको लहर एकछिन रिस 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 भइरहेको हुन्छ, स्वागत नगर्नेको उत्तिखेरै हटेर जान्छ। अब एउटा मन रिस उठ्यो, यहाँ हेर्नुहोस् है, झनक्कै रिस उठ्यो, पछिबाट रिस उत्पत्ति भयो भनेर जान्दिनुहोस्। जान्दा पनि यही मनमा हो नि, फेरि जान्दा आँखामा होइन नि, हो त? जान्दा पनि कहाँ जाने हो? रिस मन र यो जानेको मन, दुईटा मन एकैचोटि उत्पत्ति हुन्न, फेरि एक चित्त समायुक्तम, एउटै चित्तले बाँचेको हुन्छ। अनि जानेको बेलामा रिस उठेको छ, देख्दाखेरि त जानेको मनले त अघि रिस उठेको होला मात्रै, अनुमानले मात्रै जानेको ए अघि रिस उठेको थियो। बुझ्नुभयो नि? अघि रिस उठेको थियो भन्दाखेरि त्यतिखेर त जानेको मन भयो कि भएन? रिस मन छ कि छैन? रिस मन त्यो बेला छ कि छैन? रिस मन बिग्रेको पछिको मनले जाने हो। रिस हुँदा हुँदै जान्ने आउँछ? आउँदैन। रिस मन बिग्रेर बल्ल अर्को आउँछ। जस्तै तपाईँलाई एउटा उपमा दिने भने, एउटा हाँगामा दुईटा चरा छन्। अब यहाँ बस्न पर्यो, यहाँ बस्न पर्दाखेरि एउटा चरो मात्रै यहाँ बस्न सक्छ, दुईटा बस्न जग्गा छैन। अनि अब एउटा चरो बसेको छ, अर्को चरो आउन सक्छ त? अनि अर्को चरो आयो, यो चरो भुर्र उड्यो, मसिनो आगो उड्दाखेरि यहाँ के भएको हुन्छ? हल्लेकोले गर्दा अघि चरो उडेर गयो, थाहा हुन्छ कि हुन्न? अर्को हो। त्यस्तै जस्तो हल्लेकाले बल्ल थाहा हुने हो। यसले यसलाई देख्न त पाउँदैन, तर उडेर गइसकेपछि छैन भनेर हल्लेकोले गर्दा अघि थियो भन्ने थाहा हुने हो। त्यस्तै यहाँ रिस मन भयो, हेर्छु त्यो रिस मनलाई भनिसक्दाखेरि नै रिस मन छैन, छ त? योगीहरू बुझ्नुभयो? आज चाहिँ अहिले यो शिविरमा वृद्धदेखिबाट चिल्लाएर चिल्लेरी पनि हुनुहुन्छ र राम्रो ध्यान दिएर सुन्नु नि। पानी खान मन लाग्यो, के भयो? पानी खान मन लाग्यो। पानी खान मन लाग्योले मात्रै केही गर्न सक्छ? खान मन लागेको मात्रै छ। हात लम्काउँछु भन्दा पानी खान मन लाग्यो भने छ? हात लम्काउँछु, गिलास समाउँछु, गिलास उठाउँछु, मुखमा ल्याउँछु, त्यो बेलामा हात लम्काउँछु भन्ने छ? मुखमा ल्याउँछु, एकछिन अडाउँछु, अडाइयो कि अडाइएन? अनि अडाएपछि के गर्छु भन्नु पर्यो? आ गर्छु। के गर्नु पर्यो? आ गर्छु। आ गर्छुको बेलामा अडाउँछु छ? आ गर्छु, आ गरियो। अनि आ गरेर फेरि के हुनु पर्यो? अर्को मन आएन भने के भइरहेको छ? आ मात्रै भइरहेको छ। अर्को मन आएन भने के भइरहेको छ? आ गर्छु। अनि पछिबाट खनाउँछु। अब खनाइयो, खनाउतीले खनाउन मात्रै सक्छ नि, अरू सक्दैन। खनाइसकेपछि के गर्नु पर्यो? निल्छु। निल्छु, तिर्खा लाग्यो भने त अघि नै हो नि, अघि नै बिग्रिसकेको। अहिले खनाउँछु, आ गर्छु, मुखमा हाल्छु, खनाउँछु, अनि निल्छु। निलिसक्दा जुन तिर्खा लाग्यो भन्ने मन छ? तिर्खाएकाले खानै पाएन। पायो त? खान नपाइकन ऊ मरिसक्यो। के भइसक्यो? सबै नयाँ नयाँ मात्रै छ। निचम नवाव संखार वीणा सद समुपमा। नयाँ नयाँ संस्कार मात्रै छ, पुरानो केही पनि छैन। योगीहरू बुझ्नुभयो नि? अहिले यहाँ नामरूप जो छ सबै नयाँ मात्रै। अहिले रिस उठ्यो भने पनि म होइन, मेरो होइन, म मेरो नभएको। रिस उठेमा पनि पञ्चखण्ड पुरै छ नि, तर रिस प्रमुख भइएको खण्ड त कति छन्? रिस उठ्यो महाराज जान्दिने बित्तिकै रिस उठेको मन छैन। अगाडि रिस उठेको मन नभइएको अनित्य, जानेको ज्ञान। त्यसले चाहिँ केलाई जानेको हुन्छ त भन्दा त्यो रिस बिग्रेर, जो अघि रिस उठेर बिग्रेको लक्षण मात्रै रहेको छ।
जस्तै यहाँ हाँगामा बसेर भुर्र उड्दा हल्लेको लक्षण छ कि छैन? हो, त्यसलाई गएर जान्दछ र ए चरो उडेर गयो। यो पछिबाट जानेको ज्ञानले पनि त्यो लक्षणलाई मात्रै जानेको हुन्छ, रिस बिग्रिसक्यो। ए अघि रिस उठेको थियो उहाँ र त्यसरी जानियो। त्यो भएर जाने चाहिँ अनित्य लक्षण ज्ञान। के ज्ञान हो? योगीहरू बुझ्नुभयो? हो, यसरी गइयो भने बल्ल विपස්සना समाधिठी हुन्छ। हो, यो विपස්සना समाधिठीको बारेमा त यसलाई अझै पनि भन्दै जान्छु, यसलाई मसिने गरी नै भन्दै जानुपर्छ। अहिले भने जति योगीहरू बुझ्नुभयो? यसमा शङ्का लागेको केही छ? योगीहरूलाई शङ्का लागेको केही छ? शङ्का लागेको केही छ भने पनि सोध्न सक्नुहुन्छ। यदि सोध्न अप्ठ्यारो पऱ्यो वा कसलाई यसो सूचना गरिदिनु, उहाँहरूले मलाई सूचना गरिदिनु भयो भने फेरि भोलिको देशनामा हो त्यो शङ्कालाई फेरि समाधान गरिदिँदै जान्छु। र कसैले सिधै आएर सोद्धा पनि हुन्छ। र मनमा शङ्का जति टाकटुकै हटाउन सक्ने भयो भने बल्ल सही ज्ञान हुन्छ। यो बाटो त अरे हो कि होइन, हो कि होइन, पहिला उता बाटो थियो अहिले यता बाटो, अलि पर गयो, हो कि होइन भन्ने भयो भने खुट्टा लम्काउन पनि तागत आउँछ। यो चाहिँ हो जान सके जति पुगिन्छ भन्ने हो भने तागत आउँछ। त्यसो हुँदाखेरि शङ्का रहित विश्वास हुनको लागि सही जान्नुपर्छ। तपाईँलाई विश्वास गर्नुहोस् भनेर हुँदैन नि। आफ्नो ज्ञानले लेखाने गऱ्यो भने बल्ल विश्वास हुन्छ। अरूको भनाइले हो त हो, त्यो आफ्नै ज्ञानले त्यसलाई प्रष्ट हुनको लागि तपाईँले राम्रो ध्यान दिएर सुन्दै मनन पनि बारम्बार गरि नै रहनुपर्छ। र हो यो विपස්සना समाधिठीलाई चाहिँ मैले भोलि यसलाई मसिने गरी भन्छु। विपස්සना यो मध्यमबाट कसरी जान्छ भन्ने कुरा आज चाहिँ समय पुरा भएकोले गर्दा आज चाहिँ यतिमै समाप्त गर्दछु। र अहिले औषधि सेवनको समय भइरहेको छ। आजका दानी दाता स्वर्गीय माता पितालाई उद्देश्य राखी टम्बुबाट दीनानाथ भट्टराई, हिमकला भट्टराई परिवारबाट यसरी दान गर्नुभएको छ र सबैले दानी दातामाथि मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। सबैले एक स्वरमा दशा मोगो विपස්සना ध्यान शिविर आज 9 दिन भइसक्यो र शिविरको पनि यतिखेर अन्तिममा पुग्दैछ। योगीहरू पनि कोसिस बढाउँदै हुनुहुन्छ होला नि। र अहिले यतिखेर देशानाको समय भइरहेको छ। देशाना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको नाम पहिला सुनाउँछु। र दानी दाताहरूको नाम सुनाउन भन्दा यहाँ आजका दानी दाता काण्ड नव यौवन मण्डलीबाट भन्ने यहाँ छ। कसरी यहाँ भन्नुभएको थियो भन्न चाहिँ यौवन चाहिँ होइन, नवयुवक भन्नुपर्छ। यौवन अवस्थालाई जनाएको हुन्छ, युवक भनेको व्यक्तिलाई जनाएको हुन्छ। र नवयुवक मण्डली, नव यौवन मण्डली यौवन अवस्थालाई जनाएको हुन्छ नि होइन, केलाई जनाएको हुन्छ? उहाँ श्यामाहरूलाई पनि सोध्न पर्यो नि, भरे मेरो पनि गल्ती पो हुने हो कि भनेर। हुन त यहाँ जसरी लेख्यो पनि भन्तेज्यूले त बनाएरै भनिदिनु भएको छ होला नि। भन्न त यौवन नै भन्नुभएको छ। त्यही भन्नुभयो कि भनेर यहाँ सुन्नीलाई अप्ठ्यारो हुन जान्छ भनेर अहिले फेरि त्यसलाई अलिकति म बुझाइदिएको। नव यौवन मण्डली होइन, यौवन भनेको अवस्थालाई जनाएको, युवक भनेको व्यक्तिलाई जनाएको। नवयुवक भनेपछि नवयुवक व्यक्ति। र जे होस् गल्ती पनि हुन्छ, सुधार्दै पनि जानुपर्छ। अहिले अब यो गल्ती लेखिदिनाले धेरैलाई पनि थाहा भयो भने ए यहाँ यसरी चलाउनु पर्ने रहेछ भन्ने, कतिपयलाई थाहा नभइकन नवयुवन भन्दा ढुक्कैले सुन्ने पनि हुनुहुन्छ नि। यहाँ फेरि बुझाइदिँदाखेरि धेरैलाई थाहा भयो कि भएन। र अहिले पहिला दानी दाताहरूको दानलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले शिविरमा यसरी विभिन्न प्रकारले दान गर्दै हुनुहुन्छ। तुलबहादुर कुमारी खड्का औछान्दाबाट 1000, डुकादेवी वाग्ले औछान्दाबाट फुलको लागि 2000, सर्वजित मालती वाग्ले परिवार औछान्दाबाट 2000, सोमादेवी बेटी मोहन निर्मल वाग्ले स्वेगुबाट 1000, ललिता काण्डबाट पानीको लागि 5000, ललिता काण्डबाट नै बत्तीको लागि 5000,
माता पितालाई प्रमुख राखी नुमा पौडेल काण्डबाट बत्तीको लागि 1000। पुन्नम आचार्य औछान्दाबाट र दुर्गा आचार्य स्यान्डोबाट पेमे फ्योए 4 बन्डल। सन्तोष गुरागाई स्वेगुबाट फुलको लागि 1000। ढठै अनाउबाई फुलको लागि 15000 र साथै सङ्घ गिलानाको लागि दान गर्नुभएको छ। कान्छा बस्ने स्वेगुबाट 3000। विजय आचार्य औछान्दाबाट 2000। कुशल आचार्य स्यान्डोबाट 1000। विष्णुमाया गौतम काण्डबाट 500। चन्द्रमा भट्टराई लेहुबाट 1000। खगीमाया घिमिरे काण्डबाट 500। कुमारी कोइराला लेहुबाट 2000। राजा सोनाम कौन्दाबाट 500। मातालाई प्रमुख राखी राधा पौडेल औछान्दाबाट 3000। मीरा खनाल औतायाबाट 550 र यसरी दान गर्नुभएको दाने दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। राजा 57 बारको दशा मोगो कुइपसना ध्यान शिविर। उपकारी अग्रमहा पण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोधार्य गरी शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै जो आज अस्तिदेखि सुरु गर्दै आएको मध्यम मार्गलाई विशेषता रूपमा भन्दै जान्छु। मार्ग भनेको के हो अरे? बाटो, मध्यम बाटो। मध्यम बाटो भनेको नै निर्वाण जाने बाटोलाई भनिएको। अहिले अब यो जग्गामा योगीहरू अलि यो मध्यम मार्ग चाहिँ सुन्नको लागि भनेको होइन, आचरण गर्नको लागि। मध्यम मार्ग अहिले यहाँबाट जसरी भनिँदै गइन्छ योगीहरू हो, त्यो आचरण गर्न पर्ने कुरा भएको हुँदाखेरि यसलाई चाहिँ राम्रो ध्यान दिएर, हुन त धर्म देशना जति कुनैलाई पनि ध्यान नदिई त हुँदैन। अलि यो मध्यममा आउन पनि खण्ड नबुझिकन हुँदैन, हुन्छ त? र आजसम्म खण्डको बारेमा त योगीहरू आफ्नो क्षमता अनुसारले त बुझ्ने जतिले बुझि पनि सक्नुभयो होला। र अहिले चाहिँ अब खण्डको बारेमा मसिने गरी केलाउन भन्दा विशेष आचरणको बारेमा नै भन्दै जान्छु। र आचरणको बारेमा भन्न पर्दाखेरि आचरणमा अहिले मार्गबाट हेर्ने भने जम्मै अष्टाङ्गिक मार्ग छन्। अष्टाङ्गिक मार्गमा प्रमुख हेर्ने भने सम्मादिट्ठी। के हो? सम्मादिट्ठी। सम्मादिट्ठी भन्ने ज्ञान। सम्मादिट्ठीको आधारबाट नै सम्मादिट्ठी, सम्मा सङ्कल्प, प्रज्ञा मार्ग, अनि साथै समाधि मार्ग, अहिले शील मार्ग। अहिले यस प्रकारले धर्मचक्रमा भगवानले उपदेश गर्दाखेरि पनि पहिले सुरु सम्मादिट्ठी, सम्मा सङ्कल्प भनेर यिनलाई प्रमुख रूपमा नै उपदेश गर्नुभएको छ। र हामीले सिकाउँदा योगीहरूलाई चाहिँ शील, समाधि, प्रज्ञा भनेर त्यसरी लानु परेको छ। आचरण गर्दाखेरि चाहिँ शील, समाधि, प्रज्ञा त्यसरी आचरण गर्ने हो। देशनाको लहरमा चाहिँ पहिले सुरु सम्मादिट्ठीबाट नै सुरु भएको छ। सम्मादिट्ठी, सम्मा सङ्कल्प अनि सम्मा वाचा भनेको के मार्ग हो? के मार्ग हो? शील मार्ग हो। त्यही पनि पुराना योगीहरूलाई पनि सोच्न पर्ने स्थितिमा छौँ। र प्रज्ञा मार्ग, शील मार्ग अनि के मार्गमा गएको छ? समाधि मार्ग। अहिले यो देशनाको लहरमा त्यसरी गएको छ। र योगीहरूको आचरणमा चाहिँ शील, समाधि, प्रज्ञा आचरणमा चाहिँ त्यसरी जानुपर्छ। अहिले देशनाको लहरमा सम्मादिट्ठीबाट नै भगवानले सुरु गर्नुभएको छ। किन सम्मादिट्ठीबाट सुरु गर्नुभयो भन्दाखेरि यो देशना कसलाई गर्नुभएको हो? कसलाई गर्नुभएको? मनुष्यमा पञ्चवर्गीलाई।
मनुष्यमा पञ्चवर्गीलाई देशना गर्दाखेरि 10,000 चक्रवलका देवताहरू आएर सुनेका थिए। 10,000 चक्रवलका देवताहरू मध्येमा 18 करोडले त धर्मचक्र देशनामै ज्ञान पाइसकेका थिए देवताले। एकजना पञ्चवर्गीय मध्येमा कौडिन्यले ज्ञान पाउँदाखेरि 18 करोड देव ब्रह्माले ज्ञान पाइसकेका थिए। तर ती देव ब्रह्मा आएर सुनेको त भगवानले देख्नुहुन्छ, पञ्चवर्गीयले देख्छन् त देख्दैनन्, भगवानले देख्नुहुन्छ। अब बाहिरबाट हेर्दाखेरि त पञ्चवर्गीयलाई देशना गर्दै हुनुहुन्छ, तर भगवानको देशना पञ्चवर्गीयदेखिबाट लिएर देव ब्रह्मा सम्पूर्ण प्राणीलाई देशना गरि नै रहनु भएको छ। र सम्मादिठी प्रज्ञालाई अगाडि सारेरै भगवानले देशना गर्नुभयो। किन प्रज्ञालाई अगाडि सार्नुभयो भन्दा आचरण त उनीहरूले गरिराखेकै थिए, आचरण त गरिराखेकै थिए, उनीहरूले मानिराखेकै थिए, उनीहरूले पालन गर्ने शील पनि पालन गरेकै थिए। तर आचरण त गरिराखेकै छन्, त्यही आचरणलाई फेरि भन्ने भने हामीले गरि त राखेका छौँ, उनीहरूले त्यसरी पनि लिन सक्छन्। अहिले जस्तै कि मान्छेले कति हल्कासम्म भनिदिन सक्छ भने ध्यान शिविर चढ्न पर्छ, हाम्रोमा पनि त ध्यान बस्ने छँदै त छ के अरे, त्यसरी पनि सजिलै भन्ने पनि छन् कि छैनन्? हाम्रोमा पनि त छ के अरे ध्यान। पहिला पहिला ऋषि मुनिहरू जङ्गल गएर ध्यान तपस गर्थे, के हामीमा छैन र भन्ने पनि छन् कि छैनन्? एक्कासी ध्यान मात्रै भन्ने भने पञ्चवर्गीयले पनि त ध्यान गरेका थिए, तर के चाहिँ थिएन? सम्मादिठी सम्मा संकल्प थिएन। ध्यान त गरेका थिए, सम्मादिठी सम्मा संकल्प नहुँदाखेरि त्यो ध्यान सफल हुन गयो त सफल भएन। त्यसो हो त हामीमा पनि त ध्यान छ त भन्ने बित्तिकै बुझ्नु कि सम्मादिठीसँग सम्मा संकल्प नभइएको ध्यान चाहिँ छ, सम्मादिठी सम्मा संकल्प नभएको ध्यान चाहिँ, सम्मादिठी सम्मा संकल्प भएको ध्यान चाहिँ भादेखि भगवान उत्पत्ति हुन पर्ने नै थिएन नि त। यदि सम्मादिठी सम्मा संकल्प भएको ध्यान त्यतिखेर थियो भने बुद्ध उत्पत्ति भइराख्नु पर्थ्यो? पर्ने थिएन। अहिले यो नहुँदाखेरि बुद्ध उत्पत्ति हुन परेको हो, सम्मादिठी सम्मा संकल्प नहुँदाखेरि। त्यही भएर विपसना धम्मे शासनस्मे एव होती भनेर पालीमा आउँछ। विपसना भन्ने धर्म शासनस्मे एव होती, भगवान बुद्धको शासनमा मात्रै छ, अन्त छैन। भगवानको धर्ममा, बुद्ध धर्ममा मात्रै छ, अरू धर्ममा सम्मादिठी सम्मा संकल्प छैन। अनि सम्मादिठी सम्मा संकल्प नभई चाहिँ निर्वाण गइदैन, बुझ्नुभयो नि? सम्मादिठी सम्मा संकल्प नभई चाहिँ जति नै आचरण गरे तापनि निर्वाण जान सकिँदैन। निर्वाण जानमा प्रमुख नै सम्मादिठी, बुझ्नुभयो नि? सम्मादिठी प्रमुख नै सम्मादिठी। मिथ्या दृष्टिले ब्रह्मलोक जान सक्दैनन् त भन्दा सक्छन्, मिथ्या दृष्टिले पनि ब्रह्मलोक पुग्छन्। मिथ्या दृष्टि त छ, तर ध्यान गर्दा गर्दै समाधि सफल भयो, सफल भए अनुसारले ब्रह्मलोक पुग्छन्। तर मिथ्या दृष्टि साथमा छ, मिथ्या दृष्टि साथमा लिएर गइसकेपछि ब्रह्मलोकको आयु सकेपछि फेरि गिर्नु पर्यो कि परेन? फेरि गिराउने केले हो? हिजोको देशनामा भनेको थिएँ नि मैले, उक्खितम पुण्य तेजेन काम रूप गतिम गताम भवगातम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशीलको पुण्यको प्रभावले उक्खितम काम रूप गतिम गता, काम सुगति 7 लोक पनि पुग्दछन्। पुण्य तेजेन ध्यान समाधिको पुण्यको तेजले गर्दा रूप ब्रह्मलोक पनि पुग्दछन्। भवगा त्यामन्द माथिको अरूप ब्रह्मलोकसम्म पुगे तापनि भवगा तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। भवगा माथिल्लो ब्रह्मलोक पुगे तापनि त्यो ब्रह्मलोकको आयु सक्यो भने पुनः फेरि दुर्गतिमा आयन्ति आउँदछन्। कसले डराएको हो?
कसले डराएको? मिथ्या दृष्टि छ भने फेरि आउनुपर्छ। सम्मा दृष्टि चाहिँ फेरि वापिस आउँदैन। सम्मा दृष्टि चाहिँ फेरि वापिस। त्यसो मिथ्या दृष्टि भएका व्यक्ति गयो भने पनि अलि दिन घुम्न गएका हुन्। अलि दिन के हो? वापिस फेरि फर्केर आउँछन्। र सम्मा दृष्टिबाट गएका चाहिँ सधैँभरि बिदा भएर गएका हुन्। अब योगीहरूलाई रोजाउन पर्यो। घुम्न जाने कि सधैँभरिलाई जाने? सधैँभरिलाई जाने हो भने सम्मा दृष्टिबाटै जानु पर्यो। केबाट जानु पर्यो? सम्मा दृष्टिबाट। घुम्न जाने बालनम थावरो पायो मुख धीरानम थावरो जङ्गम शेष ठानानी अतिथि तथावता। बालानम मूर्ख जनहरू, बालानम सम्पूर्ण क्लेशले भरिएका व्यक्तिहरू, थावरो सधैँभरिको आफ्नो घर भइएको अपायो, 4 अपायलाई घर बनाएर बसेका हुन्छन्। मूर्खहरूले कहाँ घर बनाएर बसेका हुन्छन्? बालानम काम क्रोध लोभ मोह मायामा रात दिन त्यतिमै डुबेर समय बिताउने मूर्खहरूको थावरो सधैँभरि बस्ने घर नै अपायो, 4 अपाय हो। घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यापार यति गरे यति गर्न पा उति गर्न पा भनेर त्यसैमै मात्रै समय बिताउनेको घर चाहिँ कहाँ हो? 4 अपाय। त्यसो त योगी त्यतिमै समय बिताउनु हुन्छ त? नबिताएको अहिले शिविर चढेकालाई प्रश्न दिइराखेको छ। अहिले यसैमै क्लेशमै मात्रै डुबेर हुन्न भनेर यसरी शिविर चढेर अहिले सम्मा दृष्टिको मार्ग पनि खोजी गर्दै हुनुहुन्छ, आचरण गर्दै हुनुहुन्छ। दानशील भावना गर्नुभएको छ कि छैन? मुख धीरानम थावरो, धीरानम जस्तै विपसना ज्ञानबाट आचरण गर्दै मार्ग ज्ञान फल ज्ञान अरहन्त मार्ग ज्ञान अरहन्त फल ज्ञान प्राप्त गरिएका विद्वानहरूको थावरो सधैँभरि बस्ने ठाउँ नै मोक्ष। मोक्ष भने निर्वाण हो। मोक्ष संस्कृतमा मोक्ष। मोक्ष भन्ने कहाँ हो? निर्वाण अरे। त्यो चाहिँ धीरान विद्वान अरे। विद्वान भन्ने कला भनिएको छ भन्दा सम्पूर्ण क्लेश निभाइसकेका विद्वानहरूको सधैँभरिको घर चाहिँ कहाँ हो? मुख धीरानम थावरो। थावरो थावर भनेको म्यामाले ठावरा, ठावरा भनेको के हो? आम्ये हो। अपाय थावर चाहिँ आम्ये नै 4 अपाय। अहिले विद्वानलाई चाहिँ निर्वाणको थावर। विद्वानको सधैँभरिको ठाउँ चाहिँ कहाँ हो? मूर्खको सधैँभरिको ठाउँ चाहिँ अब रहेका ठाउँ कति रहे? देवलोक, मनुष्यलोक, देवलोक, ब्रह्मलोक। जङ्गम शेष ठानानी, जङ्गम शेष ठानानी अतिथि तथावता। जङ्गम भनेको चाहिँ सधैँभरि चलिराख्नेलाई जङ्गम भन्छ। अटल भएर रहनेलाई थावर भन्छ। त्यही भएर यिनी पहाड पर्वतहरू पनि अटल हुन्छ र त्यसलाई थावर भनिन्छ। जङ्गम भनेको चलिरहने सरिरहने एक ठाउँमै नअडिनेलाई जङ्गम भनिन्छ। जङ्गम शेष ठानानी चलिरहने यिनी शेष बाँकी रहेका ठाउँहरू मनुष्यलोक देवलोक ब्रह्मलोक यिनी ठाउँ चाहिँ अतिथि तथावता। कस्तो अरे? अतिथि। अतिथि भनेको त बुझ्नुहुन्छ नि? अतिथि भनेको के हो? यिनी शेष ठाउँमा रहेका व्यक्ति चाहिँ के हुन्? पाहुना। तपाईँ हामी त्यसो भए के हुँ? पाहुना। र पाहुना व्यक्ति अहिले अब समय समयमा यसरी कुशल पुण्य गर्दै एकनास कोसिस गरेको होइन, क्लेश निभाउन समय पनि पुगे छैन। अलिअलि अब मौका पर्दा पुण्य पनि गर्ने, मौका परे अनुसारले दानशील भावना पनि गर्ने र पाप पनि गर्ने पुण्य पनि गर्ने ती व्यक्ति चाहिँ अतिथि हुन्। ती व्यक्ति चाहिँ के हुन्? घर परिवार छोरा छोरी धन सम्पत्ति काम कारोबार यो बित्यो र ऊ बित्यो, यसो गर्न पारा उसो गर्न पा भनेर त्यसैमै डुबेकाको घर चाहिँ कहाँ हो? अब चाहिँ छुटकारा नहुन्जेलसम्म चाहिँ म कोसिस गर्छु, साँच्चै कोसिस गर्छु भनेर कोसिस गरेर क्लेश निभाउनेमा जाने व्यक्तिको घर चाहिँ कहाँ हो? कहाँ हो? योगीहरूलाई आफूलाई कुन ठाउँको जस्तो लाग्छ?
कि अपाए जाने कि पाहुना हो? त्यसो यता जानेपट्टि होइन, बाटो चाहिँ बताउँदै जानु पर्यो। बुझ्नुभयो नि? र बाटो चाहिँ अहिले अब जुन निर्माण जाने मार्ग, अष्टाङ्गिक मार्ग हो, त्यो मार्गलाई चाहिँ आज विशेष भनियो। अब त्यो मार्ग आचरण नहुँदाखेरि मार्ग नजानेका व्यक्ति, सम्मादृष्टि नभएका व्यक्ति मिथ्या दृष्टिको आधारमा हुन्छन्। मिथ्या दृष्टिको आधारमा दान पनि गर्छन्, शील पनि पालन गर्छन्, जब तब ध्यान भावना पनि गर्छन्, अनेक प्रकारको ध्यान पनि गर्छन्। दानको प्रभावले, शीलको प्रभावले मनुष्यलोक देवलोक पनि जान्छन्। मिथ्या दृष्टि सँगसँगै गएको हुँदाखेरि आयु सकिँदा फेरि गिर्छन्। समाधिको प्रभावले, समाधिको ताकतले ब्रह्मलोक पनि जान्छन्। मिथ्या दृष्टि सँगसँगै गएकोले गर्दा फेरि तल झर्छन्। बुझ्नुभयो नि? सम्मादृष्टि लिएर गएका चाहिँ झर्दैनन्। अनाथपिण्डिक भगवानको शासनमा विशाखाहरू होइन, अहिले भगवानको शासनमा मिथ्या दृष्टि हटाएर सम्मादृष्टि भएर गएका हुन्। श्रोतपन्न ज्ञान मात्रै हो ज्ञान, त माथिको ज्ञान पुगेका छैनन्। तर मिथ्या दृष्टि चाहिँ हटाइसके। मिथ्या दृष्टि हटाएर देवलोक गए, तर मनुष्यलोकको लागि चाहिँ सदाको लागि बिदा मागेर गए। मनुष्यलोकको लागि चाहिँ सदाको लागि बिदा मागेर। बुझ्नुभयो नि? कोही दिन कोही बार उता शासन भएको प्रभावले गर्दाखेरि साधुकार गर्न के गर्न एकछिन आए तापनि मनुष्यलोक पाहुना रूपमा मात्रै आउँछन्, घर बनाउन आउँदैनन्, फेरि जन्म लिन चाहिँ आउँदैनन्। साधुकार गर्न त अब अनाथपिण्डिकहरू, इन्द्रहरू पनि आउँछन्, साधुकार गर्छन्, तापनि अब फेरि मनुष्यलोकमा जन्म लिन चाहिँ आउँदैनन्। मनुष्यलोकमा जन्म लिन आउँदैनन्। देवलोकमै अब देवलोकको रजाई काम गुण काम भोग भोग्दा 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 त्यो जन्म भोगे, फेरि देवता भए, फेरि भोगे, फेरि देवता भए। अनि भोग्दा भोग्दा दिक्क भएपछि, काम गुणबाट दिक्क भएपछि अनि त्यहाँबाट हो त्यो दिग्दारी ज्ञानले हो त्यो कामक क्लेशलाई काटिदिन्छ। कामक क्लेशलाई काटिदिइसकेपछि अनागामी, अनागामी भएपछि अनि शुद्धवास ब्रह्मलोक। अनि शुद्धवास ब्रह्मलोकको आयु छौन्जेल शुद्धवास ब्रह्मलोकमा बस्छन्, 33,000 कल्पसम्म बस्छन्। र त्यहाँ पछिबाट बल्ल त्यहीँको आयु सकिँदाखेरि त्यही अरहन्त ज्ञान लिएर त्यहाँबाट परिनिर्वाण हुन्छन्, वापिस आउँदैनन्। किन आउँदैनन् भन्दा मिथ्या दृष्टि साथमा गएको छैन। यता पुण्यको तेजले त माथि गए तापनि मिथ्या दृष्टि सँगसँगै लगेका छन् भने फेरि अपाय दुर्गति गिर्नुपर्छ कि पर्दैन? फेरि दुःखमा डुब्नुपर्छ कि पर्दैन? त्यसो भए अब तपाईँ हामी पाहुना हुँ भने तापनि पाहुना चाहिँ अब यो मिथ्या दृष्टि सँगसँगै लिएर घुम्ने पाहुना हुने कि सम्मादृष्टिले घुम्ने? सम्मादृष्टिले। मिथ्या दृष्टि चाहिँ हटाउन सकियो भने फेरि अपाय गिरिँदैन। र फेरि अपाय नगिर्नको लागि सम्मादृष्टि विशेष जरुरत छ। अब यो सम्मादृष्टि देशनाको रफ्तारबाट त यसलाई भनि पनि सके। अहिले आचरणपट्टिबाट भन्दै जान्छु। अहिले विशेष योगीहरू आचरणबाट बुझेको हुनुपर्छ। आचरणपट्टिबाट भन्दाखेरि नम्बर 1 शीललाई पहिला भन्छु। शीलमा हेर्दाखेरि अहिले अष्टाङ्गिक मार्ग हुन्। अहिले यो चाहिँ निर्वाण जाने मार्गलाई यसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। के मार्ग भनिन्छ? शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा, जोड्दाखेरि कति भए? त्यसो निर्वाण जानमा कति अङ्गका मार्ग रहेछन्? 8 अङ्गका मार्ग हो। यसलाई अयमेव अरियो अठङ्गिको मगो सेयथिदम। सेयथिदम भन्दा धर्मचक्रमा सम्मादृष्टि सम्मा सङ्कल्पबाट हुन्छ। तर योगीहरूलाई अहिले यहाँ शीलबाट सुरु गरेर बताउँछु। शीलमा हेर्ने भने अङ्ग कति छन्? 3 अङ्ग। एउटो सम्मा वाचा, एउटो सम्मा कमन्तो, अर्को सम्मा आजीव। सम्मा वाचा राम्रो बोल्नु। विशेष सम्मा वाचा भनेको नै बोलीलाई सुरक्षा गर्ने हो। बोलीलाई सुरक्षा गर्न सजिलो छ कि छैन? बोलीलाई सुरक्षा गर्न सजिलो छ कि छैन? नचाहिँदो बोल्दिन भने हुन्छ कि हुन्न? सही बोल्नु, सत्य बोल्नु, तर सही सत्यभित्र कल्याण हुने वचन बोल्नु। सही हो, सत्य हो, तर कल्याण छैन भने त्यो पनि नबोल्नु। एउटाले गल्ती गरिरहेको छ, देखेको छ, बाहिर कुरा गर्दै हिँड्ने त
सही त हो, सत्य त हो, कल्याण छ? त्यसो हुँदाखेरि सही हो, सत्य हो, कल्याण हुन्छ भने बोल्नु। आफूले बोलेको बोलीले आफ्नो अरूको हित कल्याण मात्रै होस्। आफ्नो बोलीबाट कसैलाई बाधा नपरोस्। नम्बर 1 मा त्यो बोलीलाई, आफ्नो बोलीले कसैलाई बाधा नपरोस्, कसैको हानि नहोस्। आफ्नो बोलीको कारणले कसैको चित्त पनि नदुखोस्। हाम्रा कर्ण ऋषिको प्रार्थना यो ठाउँमा बहुत राम्रो छ। न मनोवा शरीरम वा मङ्कते सग कसचि कदाचि उपहन्येथ एतम सक्कम वरम वरे। उहाँले वरदान माग्नु भएको। इन्द्रले पनि लौ के माग्नुहुन्छ, अझै वरदान माग्नुहोस् भनेर भन्दाखेरि उहाँले पनि माग्नुभयो। न मनो वा शरीरम वा मङ्कते सग कसचि, अनि भन्नुहोस् त, कदाचि उपहन्येथ एतम सक्कम वरम वरे। मम कतै म कारण बनिएर, मम मैले गर्दा परे पराई अरू कसैको पनि, मनोवा मन चित्त दुख्ने काम पनि, शरीर वा काय शरीरमा बाधा पर्ने विषय पनि, मा उपहन्येथ कहिल्यै पनि नहोस्। मेरो कारणले कसैको चित्त पनि नदुखोस्, कायमा पनि दुःख नहोस्। कसैको चित्त दुख्न, कायमा दुःख पर्नको लागि या चित्तमा दुखी हुनको लागि म कहिले पनि कारण बनिन नपरोस्। सिर्फ आफ्नो कारणले अरूको कल्याण मात्रै होस्, अरूको राम्रो मात्रै होस्, अरूको बाधा कहिले पनि नहोस्। राम्रो हो कि होइन? तमलाई मन पर्छ कि पर्दैन? अरूले गर्दा आफ्नो चित्त दुखेको त्यो मन पर्छ? अरूको कारणले आफ्नो चित्त दुख्यो भने मन पर्छ? त्यसो आफ्नो कारणले अरूलाई चित्त दुख्यो भने उसलाई पनि मन पर्छ होला? उसलाई पनि मन पर्दैन, आफूलाई पनि मन पर्दैन भने आफ्नो त्यो कारणलाई सुरक्षा गर्दैदेखि त कसैले कसैलाई बाधा पार्न पर्यो त? न मनोवा शरीरम मङ्कते सग कसचि, मम कतै म कारण बनिएर, मम कतै मेरो कारण भइदिएर, परे पराई कसैको पनि मनोवा चित्त दुख्ने काम पनि, काये शरीरे शरीरमा कुनै बाधा पर्ने पनि, मा उपहन्येथ कहिल्यै नहोस्। मेरो कारणले कसैलाई दुःख नहोस्। कदाचित उपहन्येथ, कदाचित कहिले कतिखेर कुनै समयमा पनि, मा उपहन्येथ दुःख कष्ट कहिले पनि नहोस्। मेरो कारणले कसैलाई पनि दुःख नहोस्। मैले कसैलाई दुःख दिन नपरोस् यो जन्मभरि। कति राम्रो कुरा। यो जन्मभरि नै मैले कसैलाई पनि दुःख दिन नपरोस्, बरु अरूको दुःखलाई मद्दत गर्न पाइयोस्। अरूको दुःखलाई आफूले सहयोग गर्ने, मद्दत गर्ने, उपकार गर्ने व्यक्ति चाहिँ हुन पाऊँ। कसैलाई दुःख दिने व्यक्ति कहिले पनि हुन नपरोस्। योगीहरू यो मनमा छाप बसाल्नुहुन्छ? छाप बसाल्नुहुन्छ? छाप बसाल्नुहोस्। अनि भइगयो भने एउटाले पनि होस्यारी दिने पनि गर्नुहोस्। देशनामा हामीले छाप बसाल्छौँ भनेको थियौँ, अहिले यो कारणले उहाँ दुःख हुन्छ नि। आफूलाई के फाइदा छ? आफ्नो पनि फाइदा छैन, उसलाई पनि फाइदा छैन। उसलाई पनि नोक्सान, अशान्ति हुन्छ, आफूलाई पनि अकुशल हुन्छ। दुईपट्टि नै नोक्सान हुने काम गर्ने होइन भनेर एक आपसमा पनि सम्झाउने गर्ने भने राम्रो हो कि होइन? त्यसरी सम्झाउनु पनि हुन्छ, एक आपसमा पनि सम्झाउनु हुन्छ। अनि सम्झाउने भयो भने पनि सम्झिने पनि हुनुपर्छ। फेरि सम्झाउने त भए श्यामसे नै भनिदिनु भयो भने चाहिँ बर्बाद भयो। फेरि कोही त्यस्तो पनि हुन्छ नि त, राम्रो सम्झाउन बुझाउन खोज्दाखेरि सम्झाउँदाखेरि उल्टै आएर गुरु नगर भन्ने पनि। तर अहिले योगीहरू त त्यति साह्रो अप्ठ्यारो त हुनुहुन्न होला नि, त्यति साह्रो अप्ठ्यारो त हुनुहुन्न होला नि। र एक आपसमा होसियारी पनि दिनुपर्छ। किन भन्दा यो क्लेशमा डुबेकोले, यो कामगुणमा बगेकोले गर्दाखेरि थाहा हुँदैन कतिपय। थाहा नहुँदाखेरि छेउमा होस दिने व्यक्तिहरू छन् भने त्यही छेउको होस दिने कल्याण मित्र भन्छ त्यस्तालाई। होस दिने कल्याण मित्र छेउमा भइदियो भनेदेखि कल्याण मित्रको होसियारीको सङ्गत आफूलाई मिलेको हुन्छ। त्यो सङ्गतले गर्दाखेरि आफ्नो पनि कल्याण भएर जान्छ।
त्यसो हुँदा आफूले पनि होस दिने, आफूलाई पनि होस दिनको लागि स्वागत गर्ने, अरूलाई पनि स्वागत गर्ने। हो मेरो केही गल्ती देख्नु भने भन्नुहोस् ल, त्यसरी स्वागत गर्ने। र भगवानले त्यो स्वागतलाई बहुतै भगवानले यसलाई रुचाउनुहुन्छ। मान्छेमा मात्रै होइन, भिक्षुलाई पनि त्यो राखिदिनु भएको छ, नियमै राखिदिनु भएको छ। भिक्षुलाई स्वागत गर्ने नियम राखिदिनु भएको छ। हो त्यो स्वागत गर्ने नियम हामीमा धेरैन्चो लाप्चीका दिन, बर्खवास सकिँदाका दिन हो त्यो पूर्णिमामा सबै यो मगौमा भने मगौ नगरभरिका सङ्घहरू एउटा सीमागृहमा जुट्न पर्छ। सीमागृह भने जान्नुहुन्छ नि, त्यहीमा एउटा त्यहीमा सबै एउटा त्यहीमा त्यो दिन चाहिँ म्योने औछौ यमुहरू लावाका मुहरू यिनीहरूले सुङ्काटे गर्छन्, भोजन दान गर्छन्। यहाँ मगौका यिनी नेता बनाउँदा सबैले सुङ्काटे गरेर सबै सङ्घलाई निमन्त्रण गर्छन्। अनि त्यो निमन्त्रणामा कर्मवाचकको साथमा कर्मवाचकले त्यसलाई उद्घाटन गरेर खुलाएर अनि भिक्षु महास्तवीर 60 वर्षवास 65 वर्षवासदेखिका हुनुहुन्छ मगौमा, 60 र 70 को बीचमा वर्षवास भइसकेका हुनुहुन्छ, 80 उपर 87 वर्षसम्मको भिक्षुहरू हुनुहुन्छ। ती भिक्षुदेखिबाट सुरु गरेर सबै सङ्घहरूलाई उहाँहरूले स्वागत गर्नुहुन्छ। सङ्घहरू हो, मलाई तपाईँहरूले कुनै देख्दाखेरि या मेरो बारेमा कुनै सुनेकामा केही कसुरहरू, कुनै गल्तीहरू या कुनै नराम्रो देख्नुभएको सुन्नुभएको या कोही शङ्का भएको छ भने मलाई खुलास्त मलाई भनेर सम्झाउनुहोस्, मलाई सम्झाइदिनुहोस् भनेर एक आपसमा स्वागत गर्नुपर्छ। भिक्षुले सम्झाउनुहोस्, मलाई उपेक्षा नराख्नुहोस्। उपेक्षा राखेको नै ब्रह्मदण्ड हो नि त शासनमा। एउटाले गल्ती गर्दैछ, ठिकै छ गरिराख्छु भनेर वास्तै नगरिकन बसेको नै त्योभन्दा सजाय ठुलो अर्को होइन शासनमा। उस्तै भएर तपाईँहरूले त गल्ती गर्दा केही भनेन भने केही त भनेन, ठिकै छ भनेर झन्झोड गर्न बेर छैन नि। तर शासनको दृष्टिबाट हेर्दाखेरि त्यो चाहिँ ठुलो सजाय हो, त्यहाँभन्दा ठुलो सजाय शासनमा अर्को छैन। त्यसलाई भन्छ ब्रह्मदण्ड। जति नै जे गरे पनि केही पनि नसम्झाउने, होस नदिने हो, त्यो चाहिँ ठुलो सजाय हो। सम्झाएको होस दिएको चाहिँ त्यो चाहिँ बहुत नजिकको कल्याण मित्र हो अरे। जुन व्यक्तिले आफूलाई सम्झाउँछ, होस दिन्छ भने त्यो चाहिँ अति कल्याण व्यक्ति हो, भन्नुभयो नि। त्यही भएर सम्झाउने व्यक्तिलाई तपाईँहरूले अघि भने चाहिँ नभन्नु, कसो अरे नभन्नु। सम्झाउने व्यक्ति छ भने खुसी हुनु र फेरि पनि स्वागत गर्नु। तपाईँहरूलाई सम्झाएको मनपर्छ कि केही नभनेको मनपर्छ? तपाईँहरूले नजानेर सम्झाएको भनेर पनि त्यसरी पनि नलिनु। कोही दिन कोही बेला जानी जाने गल्ती यहाँ पुगिराखेको हुन्छ। जानी जाने पनि गल्ती यहाँ पुगिन्छ कि पुगिन्न? जानी जाने पनि गल्ती यहाँ पुगिन्छ। त्यसो त सम्झाउने व्यक्ति कोही निस्के आफूलाई साँच्चै नै राम्रो चेतनाले सिधै आफूलाई आएर भन्यो भने चाहिँ खुसी भएर त्यस्ता मित्रलाई फेरि पनि स्वागत गर्नु। आफूलाई नभनिकन यो फल्ने नि यस्तो फल्ने नि यसो गरेर के भन्दै बाहिर बाहिर मात्रै भन्यो भने चाहिँ त्यो कल्याण मित्र होइन। त्यस्ता चाहिँ कल्याण मित्र त्यस्ता चाहिँ कल्याण मित्र होइन। तिनीसँग चाहिँ अलिक परैबाट तर्किनु। ती चाहिँ सामुन्यमा ठिक्क तपाईँले जान्नुहुन्छ नि। र सामुन्यमा आएर भन्ने व्यक्ति चाहिँ सामुन्यमा आएर सिधै भन्छ या तपाईँको यो गल्ती भयो यसो गर्न हुन्न भन्यो भने त्यसलाई चाहिँ स्वीकार गरिहाल्नु। किन उसले सामुन्यमा भन्नु, सामुन्यमा भन्ने व्यक्तिलाई स्वीकार गर्नु। त्यही भएर भिक्षुहरूलाई पनि त्यो नियम भगवानले नै नियम राखिदिनु भएको छ, स्वागत गर्नु। के गर्नु? त्यही भएर मेरो मनको कारणले या कायबाट कसैलाई कुनै मनमा कायमा बाधा नपरोस्। यो सिल हो, यो अरू हो कि सिल हो? आफ्नो बोली सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। सही हो सत्य हो तर कल्याण छैन भने चाहिँ नबोल्नु। सही हो सत्य हो तर भन्दा उरिसाउँछ भने नभन्नु। बुझ्नुभयो नि? त्यसो हुँदा मान्दाइलामा भ्याइ हो भन्ने कुरा सुन्नुभएको छ नि तपाईँहरूले लौकिकको उखान पनि। र सही सत्य तर कल्याण पनि छ भन्नु। गल्ती कुरा नबोल्नु, गल्ती कुरा नबोल्नु। र उपासकहरूले सकेसम्म बोली जति घटाउन सक्नुभयो उति राम्रो हो। अरू बेला पनि बोली कसो हो? सकेको बोली घटाउन सक्नुभयो भने जति घटाउन सक्नुभयो उति राम्रो हो।
बोली अलि धेरै बोल्ने व्यक्तिले फाल्टु कति आउँछन् 100 वटा बोल्यो भने फाल्टु कतिवटा आउन सक्छन् होला? उपासिकाहरूले 100 वटा बोल्नु हो भने फाल्टु कति जति आउँछन् होला? 90। उपासकहरूको पनि, उपासिका मात्रै होइन, धेरै बोल्नेको फाल्टु धेरै आउँछन् कि आउनन्? बोली सकेको घटाउनु, चाहिएको मात्रै बोल्नु। भगवानको बोली हो भने एउटो बोली पनि काम लाग्ने बोली मात्रै हुन्छ। फाल्टु बोली एउटो पनि बोल्नुहुन्न, यत्तिकै बसे पनि मौनम नै रहनुहुन्छ। बोलेका बोली सबै कल्याणकारी बोली मात्रै बोल्नुहुन्छ। बुद्ध वचनम दोषो नाम नथी, बुझ्नुभयो नि? त्यसो हुँदा सकेसम्म के गर्नुपर्छ? बोली घटाउनु। बोली घटाउने व्यक्ति, थोरै बोल्ने व्यक्तिका कसुर हुँदैनन्। र कसुर हुँदैनन् त होइन, अब धेरै बोल्ने जतिको फाल्टु बोलिन्न नि त, होइन? थोरै बोल्ने भने सही बोल्ने, सही सत्य कल्याण हुने वचन बोल्ने। सही वचन, सत्य वचन, कल्याण हुने वचन, यसलाई भनिन्छ सम्मा वाचा। के भनिन्छ? काय पनि सही काम मात्रै गर्ने, सम्मा कमान्तो, राम्रो काम। कायबाट कसैलाई बाधा नपर्ने काम गर्ने। जस्तै कायबाट प्राण हत्या, चोरी कर्म, व्याभिचार कर्म कायले गरिन्छ कि गरिन्न? हो, जो कायबाट हुने यिनी दुष्चरित्र हटाइदिने। आजदेखिबाट मैले जानी देखी कुनै प्राणी पनि मैले मार्दिन। जानी देखी कुनै प्राणी पनि मैले मार्दिन। यो प्राणी हो भनेर पनि जानियो, प्राणी पनि देखियो, मार्छु भनेर चेतना पनि भयो र मार्न पनि बल गरियो, ऊ पनि मर्यो भने बल्ल पानाति पाता कर्म हुन्छ। यदि प्राणी देखेको छैन, हिँड्दा ओर्दा के गर्दा, अब पानी पिउँदा पनि त कति छन् पानीभित्र, होइन? मर्छन् नि। तर देखे छैन, त्यो किरा मार्छु भन्ने चेतना छैन भने त्यसमा पानाति पाता हुँदैन। र त्यसरी प्राणी अब जानी देखी मार्छु भन्ने चेतना लगाएर मार्न बल गरेर त्यसरी मार्ने काम त्यसरी नगर्नु। कायलाई सुरक्षा गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। आजदेखिबाट कुनै प्राणी पनि नमारिकन बस्छु भन्ने भने सकिन्छ कि सकिन्न? योगीहरू सकिन्छ। आजबाट कहिले पनि मच्छर, जुम्रा, भुसुना, कमिला मार्दिन भनेर बस्ने भने सकिन्छ कि सकिन्न? कुखुरा बाख्रा त नभनौँ, त्यो त अब तमुहरूले मार्नु पनि हुन्न होला। यहाँ मनोकामनाको सिडी बताइदिने बित्तिकै बाख्रो काट्दा अबि हेर्न सक्दिन भनेर भन्ने पनि हुन्छन्। र अरूले काटेको त हेर्न दुःख हुन्छ, होइन? बाख्रा काटेको हेर्न तमुहरूलाई दुःख लाग्छ कि लाग्दैन? दुःख लाग्छ नि। आफूले मच्छर मार्दाखेरि दुःख लाग्छ कि लाग्दैन? हुन त प्राणी नै हो नि। सानो प्राणी चाहिँ कराएको पनि थाहा हुन्न नि त, हामीले सुनिन्नौँ। त्यो कराछ चट्ट बनाइदियो, सजिलो नि त्यो। हुन त अब प्राणी एकै हो कि होइन? अहिले बाख्रा पुरा कराउँदा प्यार गर्दाखेरि त पुरा हेर्नै दुःख, अरे मच्छर मार्न चाहिँ सजिलो। त्यो पनि अलिकति मतलबी भयो होला। प्राणीमा पनि मित्री बराबर भएन, भयो त? त्यसो हुँदा कुनै प्राणी पनि मार्दिन भनेर नम्बर 1 मा तुलसी लिनु। आफ्नो कायको कारणबाट पनि त्यो प्राणी मार्दिन, वचनको कारणले पनि नमरोस्। प्राणी मार्नको लागि नबोल्नु, जस्तै मार्न तागत नदिनु। आफ्नो मनको कारणले पनि मार्नलाई तागत नदिनु। त्यस्तै चोरी कर्म त गर्नुहुन्न नि। चोर्नुहुन्छ कि चोर्नुहुन्न? तमले चोर्न जान्नु भएको छ? चोरी कर्म भइहाल्छ, चोरे भएर त। र चोरी कर्म नम्बर 2 मा। र चोरी कर्म भन्दाखेरि कहाँसम्मको चोरी हुन्छ भन्दाखेरि भेटाबार चोरेर मसँग खुसुक्क ल्याउनु है भनेर किनेको पनि चोर हो, बुझ्नुभयो नि? र चोरी कर्म कायबाट हुने हो, त्यसलाई पनि सुरक्षा गर्नु। व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार हो, यो कायबाट जोगिन पर्ने कुरा। यो चाहिँ सम्मा कमान्तो। सम्मा आजीवन, आफ्नो जीविका, राम्रो जीविका जिउनु। जस्तै अब तपाईँ हामी बाँच्नको लागि त अब खान पर्यो,